बादलले त्यो अघि दर्शकवृन्द नमस्कार। हामी स्थानीय तह निर्वाचन विशेषका साथ उपस्थित भएका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले स्थानीय तह निर्वाचन विशेषमा स्थानीय तह निर्वाचनका विभिन्न पाटपक्षहरूको विश्लेषण गर्दैछौँ र आज हामीले खास गरी यो कार्यक्रममा एबिसी एक्जिट पोल बारे पनि चर्चा गर्नेछौँ। एबिसी टेलिभिजनले निर्वाचनको एक्जिट पोल तयार गरेको छ, त्यसबारे हामीले विश्लेषण पनि गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालज्यू, नागरिक समाजका अगुवा श्याम श्रेष्ठज्यू, पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठज्यू र एबिसी टेलिभिजनका प्रमुख तथा नेपाल पेजका प्रधान सम्पादक शुभशङ्कर कडेलज्यू। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, म सुरु गर्न चाहन्छु श्याम श्रेष्ठज्यूबाट। यो निर्वाचन सम्पन्न भएको छ, यसलाई कसरी हेर्नुभयो? स्थानीय तहको निर्वाचनका विभिन्न पाटपक्षहरू छन्, समग्र रूपमा चाहिँ कसरी हेर्नुभयो? त्यहाँबाट सुरु गर्नु। अब पहिलो कुरा, यो निर्वाचन अपेक्षित रूपमा शान्तिपूर्ण रहेको छ। टर्न आउट अघिल्लो चुनावभन्दा केही थोरै भएको मैले आफ्नो क्षेत्रमा चाहिँ पाएँ। अघिल्लो क्षेत्रमा चाहिँ भिड म अघिल्लो टाइममा जुन टाइममा गएको थिएँ भोट दिन, यसपालि पनि उही टाइममा गएको थिएँ, तर त्यो टर्न आउट चाहिँ कम थियो। अब त्यो देशव्यापी स्थिति हो कि होइन त्यो देशको बाँकी छ। अब दलहरूले जुन ढङ्गले यसपालि गरे, आफ्नो उम्मेदवारी गरे, त्यो उम्मेदवारीमा चाहिँ मैले गम्भीर समस्या देखेको। त्यो के भन्नु भने उहाँहरूले देश संहितामा गइरहेका छ, तर उहाँहरू चाहिँ केन्द्रीयतामा नै हुनुहुन्छ। सबै कुरा त्यो लोकल लेभलमा नै छोडिदिए हुन्थ्यो, त्यो केन्द्रले नै इम्पोज गरेर तल लादेको देखियो। त्यो एकदम ठिक भएन। अब 100 मेयर भएको मान्छेलाई फेरि मेयर पार्नु जरुरी हुन्न थियो। त्यसमा शीर्ष नेता नै लागेको देखियो, आफन्तलाई मेयर बनाउनुको लागि वा अध्यक्ष बनाउनुको लागि। तर पनि यो चाहिँ संहिताको अभ्यासको हिसाबले धेरै महत्त्वपूर्ण चुनाव हो, किनभनेदेखि अघिल्लो पटक त हामी अनुभवहीनतामा थियौँ। अब अनुभवहीन भन्ने स्थिति छैन, 4 वर्षको अनुभव हामीसँग छ। अब संहिताको कार्यान्वयनको लागि यो धेरै महत्त्वपूर्ण पाटो हो र चुनावको हिसाबले यतिखेरको चुनावको हिसाबले चाहिँ यो चुनाव मोटामोटी रूपमा यो चुनावले नेपाल चाहिँ डेमोक्रेसीको बाटोमा मजाले हिँडिरहेको छ भन्ने देखिन्छ। केही ठाउँमा छिटफुट घटना बाहेक चाहिँ शान्तिपूर्ण रूपमा नै सम्पन्न भएको रिपोर्ट छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। जस्तो कर्णाली प्रदेशका 4 जिल्लामा 5 मतदान केन्द्रमा मतदान रोकिएको थियो। कालीकोटको राजकोट गाउँपालिका, जुम्लाको गुटीचौर गाउँपालिका, हुम्लाको चखेनी गाउँपालिका, खारपुनाथ गाउँपालिका, सुर्खेतको सिम्टा गाउँपालिकाका एक मतदान केन्द्रमा विवादपछि मतदान रोकिएको थियो र अहिलेसम्मको 7 स्थानको स्थानीय तह निर्वाचन चाहिँ स्थगित पनि भएको छ। फिल्डमै हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, कसरी हेर्नुभयो यो चुनावलाई यसपटकको? यो जुन इम्पोर्टेन्स यो सङ्घात्मक स्वरूपमा चाहिँ स्थानीय निकायहरूले, स्थानीय तहहरूले पाइरहेको छ, त्यसको चाहिँ एउटा प्रतिबिम्ब हो। उत्साह प्रशस्त देखियो र यसमा चाहिँ प्रतिस्पर्धामा जाउँ भन्ने उनीहरूको चाहिँ नि उत्साह राजनैतिक दलहरूभित्र पनि त्यो पनि छ। तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि स्थानीय निकायहरू सबल, सक्षम र काम उनीहरूको चाहिँ आफ्नो सबभन्दा निकटतम सम्पर्क भएको, घर दैलाको संस्था भएको चाहिँ प्रतिबिम्बित भएको छ। यसपालिको निर्वाचनले पनि त्यसलाई देखाएको छ। गत साल त त्यो स्ट्रक्चर मात्रै भर्खर भएर त्यसमा भर्ने मात्रै काम भएको थियो। यसपालि चाहिँ केही कामहरू पनि भयो, सबै मिलेर गरे। कति ठाउँमा दलगत प्रतिनिधित्व नै हो, तर काम चाहिँ नि केही गर्नु सकिन्छ। त्यहाँ गएपछि त्यो अधिकार सम्पन्न निकाय हो र घर दैलोको मानिसहरूको ग्रिभ्यान्सेसहरू त्यो समाजभित्रको हामी चाहिँ त्यसलाई लक्षित गरेर केही गर्न सक्छौँ भन्ने फिलिङ, भावना राजनैतिक दलहरूमा चाहिँ नि प्रशस्त देखिन्छ। जस्तो बहुदलीय व्यवस्था पुनर्बहालीपछि चाहिँ पहिलो पटक
एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। छिटफुट घटना बाहेक 7वटा स्थानीय तहको निर्वाचन स्थगित भएको घटना बाहेक शान्तिपूर्ण रूपमै सम्पन्न भएको देखियो। यो चुनावलाई चाहिँ समग्र रूपमा यहाँले कसरी हेर्नुभयो? अब मैले एउटा राजनीतिशास्त्रको विद्यार्थीको रूपमा म हेर्छु। हजुर। म त्यही सम्झिरहेको थिएँ अहिले सन् 1975-76 तिर होला मैले नेपालको त्यो बेला पञ्चायतको गाउँ पञ्चायतको स्टडी गर्दाखेरि एउटा पाल्पाको त्यो मदन पोखरा अनि झापाको धुलाबारी अनि यताको लाटीको यो छ सुर्खेतको त्यो त्यसको अनि रसुवाको एउटा स्याफ्रुको त्यसको एउटा स्टडी गरेको थिएँ यो कस्तो रहेछ पार्टिसिपेसन प्रोसेस भन्दाखेरि। अनि एउटा मैले 2टा शब्द त्यो बेलाको त्यो रिपोर्ट पनि छ होला सिन्हाको डोरबहादुर विष्टजी त्यो बेला डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यहाँ मैले गर्दाखेरि 2-3वटा पार्टिसिपेसनका नेचर हुँदो रहेछ। एउटा चाहिँ फर्मालिस्टिक भन्छौँ अङ्ग्रेजीमा, त्यो खालि देखावटी एउटा फर्मलाइज मात्रै गर्ने चुनाव भयो भने एउटा त्यो हुँदो रहेछ। एउटा चाहिँ रिचुअलिस्टिक पनि भन्छौँ अङ्ग्रेजीमा भन्दाखेरि, त्यो देखाउने एउटा सम्पन्न भयो भन्ने त्यसलाई के भन्छ नेपालीमा के भन्छ फर्मलाइज मात्रै गर्नेलाई। अनि अर्को चाहिँ एउटा उत्साहमूलक सहभागिता एउटा औपचारिकता एउटा चाहिँ भयो। एउटा चाहिँ इन्थुजियास्टिक पार्टिसिपेसन एउटा त्यो हुँदो रहेछ। अब पञ्चायतको चुनावमा सुरुमा पनि त्यस्तो एउटा उहाँ त थाहा छ, उहाँलाई त धेरै हामी त धेरै पहिले चिन्जान हो। उहाँ त सेक्सन अफिसर हुँदाखेरि पञ्चायतदेखि 2वटा निर्वाचन पनि त्यति बेलाको चुनावहरू त पञ्चायतको डिपार्टमेन्ट हुने होइन त्यसले गराउँथ्यो। पछाडि गएर त्यसमा ब्रड हुँदै हुँदै जाँदाखेरि पञ्चायतको चुनाव पनि पछाडि राम्रैसँग भयो र नेपालीहरू चाहिँ चुनाव प्रक्रियामा चाहिँ धेरै राम्रो अभ्यासमा सुरु हुँदै आएको चाहिँ जनमत गराइयो कि कसरी होला भने त्यो त जे होस् जसुकै भए पनि पक्ष विपक्षमा जे भए पनि रिजल्ट जे आए पनि चुनाव सम्पन्न भयो। त्यसरी अरू फेरि डाइरेक्ट इलेक्सन भयो, पञ्चायतमा पनि भयो। 90 सालपछि उहाँले पनि गराउनु भयो होइन। अनि चुनावको प्रोग्राममा हेर्दाखेरि हो यो दक्षिण एसियामा हाम्रो वास्तवमा हाम्रो धेरै राम्रो रेकर्ड छ। यो सकारात्मक अघि उहाँले भने जस्तो यो लोकतन्त्रको लागि सकारात्मक पक्ष हो र जनता धेरै राम्रो छन् यहाँ, धेरै मोडरेट, यत्रो केही काहीँ बहिर्भाव मारकाट काहीँ केही छैन। अलिअलि त हुन्छ त्यो त अब अहिले भनाभन पनि हुन्छ के हुन्छ अब कहिले काहीँ घटना गऱ्यो अब जीवै दुर्घटना भएछ आज त्यो किसिमले मान्छे मऱ्यो होला अर्को भयो त्यो त्यस कारणले एउटा उत्साहमूलक सहभागिता इन्थुजियास्टिक पार्टिसिपेसन यसपालि भएको जस्तो लाग्छ। म पनि अहिले आउँदाखेरि 4-5वटा बुथ प्रारम्भिक रिपोर्टमा पनि आएँ, मान्छेहरू एकदमै लाइन टनाटनै थियो चुनावकोठीमा। हामी त्यत्रो भिडभाड देख्यौँ, बाटोमा आउँदाखेरि बाटोमै पर्थ्यो। मैले पनि अब्जर्भ गर्ने मौका मलाई कपिल श्रेष्ठले भनेको थियो अब्जर्भ गर्न जानुहुन्छ भने म अलि सक्दिनँ भन्ने त भनेको थियो। अनि मैले चाहिँ अनि उहाँलाई भन्दै आएँ, म अब्जर्भ पनि गर्ने मौका पाएँ 4-5वटा बुथ भन्दै हेर्दै आएको र एउटा त्यो खालको एउटा सहभागितामूलक र सोचका आधारमा जनता चाहिँ भोट हाल्न गएका छन्। यो सकारात्मक पक्ष हो। जस्तो एबिसी टेलिभिजनका प्रधान सम्पादक हामीसँग हुनुहुन्छ, यो चुनाव भइरहँदाखेरि चाहिँ एबिसी टेलिभिजनले यसपटकको चुनावलाई चाहिँ कसरी कभरेज गर्यो, कसरी हेऱ्यो, यसबारेमा अलिकति भनिदिनुहोस् न। एबिसीले भन्दा पनि नेपालमा यो पछिल्लो मिडियाले नेपालका निर्वाचनका सन्दर्भमा हुन त संसारभरि निर्वाचन डिक्लेयर भएपछि त्यहाँ त्यो देशका मिडियाहरू त्यसको एगेन्स्टमा जाने अथवा त्यसको क्रिटिसाइज गर्ने चान्सेस चाहिँ साह्रै कम हुन्छ। त्यसमध्ये पनि नेपालमा 1990 पछि जहिलेसुकै नेपालका मिडिया 2टा कुरामा चाहिँ कन्स्ट्यान्ट देखिन्छ, कन्सिस्टेन्टली समर्थन गरेको। एउटा इलेक्सनलाई चाहिँ कन्सिस्टेन्टली समर्थन गरेको र दोस्रो त्यो इलेक्सनलाई डेमोक्रेटिक प्रोसेसमा छ कि छैन भन्ने आयाममा हेर्दै गऱ्यो। त्यसमा सबभन्दा पोलिटिकल पार्टीभन्दा पनि मिडिया सबभन्दा फ्रन्ट फोरमा बसेर पैरवी गरेको हाम्रो रेकर्ड छ। जुन 62 सालमा 60 सालको ज्ञानेन्द्रले गराएको चुनावलाई सबैले बाइकट गर्ने बाहेक अरू सबै डेमोक्रेटिक यो जुन पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टम अन्तर्गतका निर्वाचनमा नेपालको मिडिया सबभन्दा फ्रन्ट फोरमा छ। र यसपटकको यो लोकल इलेक्सनका सन्दर्भमा पनि समयभित्र नै निर्वाचन हुनुपर्छ भन्नेमा सबभन्दा ठुलो मिडियाको प्रेस दबाव थियो। त्यस कारणले सत्ता गठबन्धनका थुप्रै असमझदारीका बिचमा पनि निर्वाचनमा जान बाध्य भए। तेस्रो भनेको यो निर्वाचनमा मिडियाका एस्पेक्टबाट हेरेको यो स्थानीय निर्वाचनमा जति स्थानीय विषय उठ्नु पर्थ्यो वा संविधानमा व्यवस्था गरिएको स्थानीय तहले स्थानीय निकाय सरकारले गर्ने कामका क्षेत्रका बारेमा व्यापक बहस हुनुपर्ने थियो। त्यो बहसको ड्राइभ चाहिँ पोलिटिकल पार्टीले गर्नुपर्ने थियो। पोलिटिकल पार्टी त्यो एजेन्डामा बहसमै आएन र उनीहरू
एकदमै गाली गलौजमा र अर्को हिसाबले ब्रोड टर्ममा भन्यो भने हेट स्पिचमा उत्रेका थिए। त्यो हेट स्पिचमा उत्रेको देख्दा एउटा डर के थियो भने साँच्चीकै निर्वाचनको बेलामा इलेक्ट्रोल भायोलेन्स चुनावी हिंसा व्यापक मात्रामा त हुने होइन भन्ने डर थियो। तर आज निर्वाचन सकिसक्दाखेरि राजनीतिक नेतृत्व राजनीतिक दलहरूले बढाएको घृणा भावलाई सम्पूर्ण रूपमा मतदाताले अस्वीकार गरे र आधारभूत रूपमा शान्तिपूर्ण रूपमा यो निर्वाचन सम्पन्न भएर अहिलेसम्म केही ठाउँमा 8-9वटा ठाउँमा हवाई फायर चलेको र सुरक्षा फौजले गोली चलाएको र 3 ठाउँमा मान्छेहरू घाइते भएको बाहेक अहिलेसम्म दुर्घटना भएको केही पनि घटना छैन। तर एउटा दुर्भाग्यपूर्ण घटना चाहिँ स्याङ्जाको वालिङमा मतदाता बोकेको जिप दुर्घटना हुँदाखेरि त्यहाँ एकजना बच्चा सहित 13 जना मतदाता अन द स्पोट मारिनुभयो। त्यो सबभन्दा ठुलो चाहिँ घटना भयो। त्यो पनि त्यसलाई मैले कसरी हेर्छु भने राज्यका हिसाबले जस्तो गाडी चल्दैन भनेर भनिदियो, यातायातको साधन छ, गाउँघरका हाम्रा गाउँपालिका नगरपालिका भनेको नामका नगरपालिका छन्, गाउँपालिका छन्, तर या त सुविधा छैन, बाटो कच्ची छ, मानिसहरू हिँडेर आउन झन्डै 4-5 घन्टा लाग्छ। त्यसैमा त्यो बुढाबुढी त्यहाँ जस्तो आज मारिनेमा एकजना 68 वर्षको 72 वर्षको 2 जना मान्छे हुनुहुन्छ सिनियर सिटिजन, त्यो उहाँहरू या त हिजो नै आएर बस्नु पर्थ्यो या त आज उहाँहरू उहाँ फर्किनु सक्नुहुन्थेन, गाडीमा त आउनै पर्थ्यो। त्यो गाडीमा राज्यले गाडी रोकियो भनेका कारणले त्यस्ता ठाउँमा निर्वाचन आयोगले सहजीकरण गरेर सरकारकै तर्फबाट यातायातको व्यवस्था गरिदिएको भए त्यो शान्तिपूर्ण रूपमा आउने, सहज रूपमा आउने, कुनै रस नहुने र छिनाझप्टी नभएर दुर्घटना नहुने चान्सेस बढी हुन्थ्यो। यद्यपि यस्ता दुर्घटना हुन्छ छुट्टै कुरा हो, तर आधारभूत रूपमा पोलिटिकल हिंसा चाहिँ भएन, यो हाम्रो सबभन्दा ठुलो कुरा। त्यसबाहेक हामीले र खास गरी मिडिया एबिसीले अघिल्लो पटक 74 को निर्वाचनका बेलादेखिबाट यो एक्जिट पोल हामी चाहन्थ्यौँ। पोल सम्भवतः नेपाली मिडियामा पहिलो अभ्यास पनि हामी थियो, ओपिनियन पोल चाहन्थ्यौँ। त्यो बेला निर्वाचन आयोगले ओपिनियन पोल गर्नु हुँदैन, यसले आचार संहिता उल्लङ्घन हुन्छ, मत प्रभावित हुन्छ भनेपछि अघि 5 बजेसम्म त हामी कम्प्लिटली निर्वाचन आयोगले जे भन्यो त्यो मान्न बाध्य भयौँ। 5 बजे पछिबाट त निर्वाचन आयोगको दाम्लो छिन्दियो, त्योसँग नभएर हामी हाम्रो कानुनमा छौँ। त्यसकारणले हामी ओपिनियन पोल गर्न नपाए पनि एक्जिट पोलको अभ्यास गऱ्यौँ र 74 को एक्जिट पोल साँच्चीकै एउटा प्रभावकारी बन्यो। तर सायद यसपटक अरू मिडियाका साथीहरूले नि गर्नुहुन्छ या थाहा छैन अझ अहिलेसम्म, तर अहिलेसम्म कुनै जानकारी थिएन। तर यो एक्जिट पोल ओपिनियन पोल यस्तो कुरा भनेको यो इलेक्सनको चुनावको उत्सव मनाउने कुरा हो क्या, यो कुनै छिनाझप्टीको कुरा भन्दा पनि। अर्को कुरा मिडियाका हिसाबले हाम्रा रिपोर्टरलाई र हाम्रो मिडियाको जनसम्बन्ध कति जोडिएको छ भन्ने कुरा परीक्षण गर्ने कुरा पनि हो भन्ने लाग्छ। जस्तो यसमा किन बढी जोड गर्छु, जस्तो मैले किन जोड दिन्छु हाम्रो संस्थाकाबाट भने हाम्रै रिपोर्टरहरू पनि जनसम्बन्ध वा तलका राजनीतिक पार्टी र जुन सोसियल एक्टर हुन्छन् तिनीहरूसँग कति सम्बन्ध राख्छन् उनीहरूले। त्यो सम्बन्ध नराखेसम्म त उसले बताएको सही रिपोर्ट त बताउन्न। यदि सम्बन्ध ठिक राख्छन् सही रिपोर्ट आउँछ, सम्बन्ध ठिक राख्दैनन् भने औपचारिकता पुरा गरिदिन्छ अथवा मान्छेले जे मनमा त्यति बेला आयो त्यो सिरियसली भन्दैन भन्ने थियो। 74 को एक्जिट पोलले हामीलाई बढी उत्साहित स्वाभाविकले बनायो कि त्यो अलमोस्ट 100% लोकल इलेक्सनको र सङ्घीय निर्वाचनको पनि मिल्यो। सङ्घीय निर्वाचन त आम मान्छेले भन्न सक्ने कुरा के थियो भने फर्मल्ली हामीले गऱ्यौँ यस्तो होला भन्ने सङ्घीय निर्वाचनका सम्बन्धमा सबैमा इमेज थियो भन्छु म, हामीले एक्जिट पोल गरेको भए पनि। तर लोकल इलेक्सनको बेलामा साँच्चै ठुलो कन्फ्युजन थियो। 74 को निर्वाचनै हुन्छ कि हुँदैन, पुरा हुन्छ कि हुन्न, संविधान अनुसार पहिलो पटकको निर्वाचन के हुन्छ भन्ने थियो। हामी वैशाखबाट चुनाव सुरु गरेर असोजमा पुग्दा बेला सकेका थियौँ। र त्यो बेलाको एक्जिट पोल 100% मिल्नु भनेको साँच्चीकै नेपालको मिडियाका प्रति अझ मैले हाम्रो सम्बन्ध भन्दा पनि मिडियाप्रति जनता साँच्चीकै धेरै इमान्दार छन् र मिडियाप्रति सोसाइटीमा रहेका अरू एक्टरहरू जुन हाम्रा समाचारका स्रोत समेत पनि भन्छन् र सामाजिक शक्तिका स्वरूप पनि हुन्, शक्तिका ती वर्ग पनि हुन्, ती शक्तिहरू चाहिँ धेरै इमान्दारितापूर्वक मिडियाका मानिसहरूसँग प्रस्तुत हुन्छन् अथवा उनीहरूले आफ्नो जानेसम्म तथ्यपरक कुरा बताउँछन् भन्ने कुरा पनि देखियो। त्यसले हाम्रो सोसाइटीको पोलिटिकल सोसाइटीको सिन्सियरिटी समेत पनि देखिन्थ्यो। हजुर, र मतदाताहरूको राय उहाँहरूले व्यक्त गरेको तथ्यहरू र अन्य आधारमा तयार पारेको एक्जिट पोल हामीले केही बेरपछि अवश्य पनि देखाउनेछौँ। र त्योभन्दा अगाडि म अलिकति स्थानीय तह निर्वाचनको केही विवरणहरू म यहाँ राख्न चाहन्छु। जस्तो 2047 साल यता पहिलो पटक एकै चरणमा सम्पन्न भएको छ स्थानीय तहको निर्वाचन र 35,221 जनप्रतिनिधि उठेका थिए र 1 करोड जनप्रतिनिधि छान्नको लागि त्यति निर्वाचित हुने हो र 1,77,33,723 मतदाता चाहिँ सहभागी, त्यति चाहिँ मताधिकार थियो। र यो चाहिँ संविधान निर्धारण गरे अनुसार हरेक 5 वर्षमा हुने स्थानीय तहको निर्वाचन हो। संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भएको छ र 2074 सालमा
निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल जेठ 5 मा सकिँदैछ। नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 देखि सुरु हुनेछ। यो अलिकति म यो विवरण यहाँहरू समक्ष राखेँ र यसपछि म फेरि कुराकानीको प्रसङ्गलाई जोड्न चाहन्छु। जस्तो हामीले विभिन्न खालको अलिकति 74 र अहिलेको स्थानीय तहको निर्वाचन हुँदाखेरि अलिकति केही फरक पनि अनुभव गऱ्यौँ। हिंसाका घटनादेखि लिएर हेट स्पिचका कुराहरू पनि आए। त्यो फरकपनलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? अब त्यतिखेर राज्यलाई चुनौती गर्ने निकायहरू सङ्गठनहरू थिए। हजुर, यसपटक त्यस्तो छैन, डिक्लेयर्ड एक्टर थिएन, डिक्लेयर्ड रूपमा छैन। सिके राउतदेखि लिएर इभन त्यो नेत्र विक्रम चन्दको पार्टी समेत सहभागी हुने भन्ने ढङ्गले छ। त्यो हिसाबले अघिल्लोभन्दा यो एकदम फरक छ। शान्तिको लागि अथवा शान्तिपूर्ण चुनावको लागि अनुकूलता ज्यादा छ अहिले, पहिलो कुरा त्यो। अब अर्को कुरा त यो स्थानीय चुनाव भनेको डाइरेक्ट डेमोक्रेसी हो। डाइरेक्ट डेमोक्रेसीबाट भन्नाले यसमा प्रतिपक्ष हुँदैन। यसमा चुने पछाडि 5 वर्ष पुरै शासन गर्थे हो र जनताले वडासम्मको प्रतिनिधिलाई चुनेर पठाउने हो। यो यस्तो खालको तल्लो लेभलसम्म पनि जनताले भोट हालेर डाइरेक्टली चुन्ने सिस्टम नेपालको सुन्दरता हो, नेपालको डेमोक्रेसीको सुन्दरता हो। यो जस्तो सुन्दरता सबै देशहरूमा छैन, यो कमै देशहरूमा मात्र छ, नेपालमा छ। त्यो चाहिँ हाम्रो सुन्दरता हो र त्यो सुन्दरताको दोस्रो अभ्यास भएको छ, अनुभवपूर्ण अभ्यास भएको छ। यो चाहिँ तुलनात्मक रूपले बराबर हो यो, होइन? अब अहिलेको स्थितिमा चाहिँ मानिसहरू अब पहिलो चुनावमा दलहरूप्रति अति ज्यादा यिनीहरूले ठिकै गर्छन्, यसलाई मौका दिनुपर्छ, ठिकै गर्छन् भन्ने मनोभाव चाहिँ जनतामा देखिन्थ्यो। यसपटक के देखेको छ भनेदेखि दलहरू त चाहिन्छन् नि, होइन? तर मान्छे हेरेर मत दिनुपर्छ भन्ने खालको साइकोलोजी चाहिँ मानिसहरूमा विकास भएर आएको। अझ युवा भेट्यो भने, कुनै नयाँ गरेर आयो भने युवा पुस्ताका मान्छेहरू त हामी यो प्रौढ पुस्ताका मान्छे एक थोक भनिरहेका छौँ, युवा पुस्ताका मान्छेले अर्कै मान्छेलाई भोट दिइरहेको स्थिति यहाँ देखिन्छ र स्वतन्त्र उम्मेदवारहरू प्रशस्त मात्रामा यहाँ उठिरहेको र उनले वैचारिक हिसाबले युवा पुस्ता स्वतन्त्र हुँदै गयो जस्तो देखियो। युवा पुस्ता स्वतन्त्र भएर उठिरहेको र त्यसको पक्षमा जनमतको एउटा हिस्सा पनि गइराखेको यो यसपटक देखिन्छ। अघिल्लो पटक त्यस्तो थिएन। अघिल्लो पटक नयाँलाई भोट हालेको थियो, तर त्यो पनि पार्टी अन्तर्गतै थियो त्यो, होइन? एउटा कुरा थियो। यसपटक चाहिँ स्वतन्त्र उम्मेदवारको सङ्ख्या पनि मैले काफी धेरै बढेको पाएँ। उनीहरूले पार्टी बनाएर गर्नु भन्दा त्यो स्वतन्त्र भएर गर्नु राम्रो हुन्छ भन्ने खालको स्थिति भयो। अब यी कुराहरू पहिलेभन्दा फरक हुनु जस्तो लाग्छ। समानता पनि छन्, फरक पनि छन्। मुख्यतया नेपालको यतिखेरको यो स्थानीय तहको चाहिँ नेपालको डेमोक्रेसीको अभ्यासमा पनि संहिताको कार्यान्वयनमा पनि धेरै हिसाबले महत्त्वपूर्ण छ। किनभनेदेखि नेपालको स्थानीय तहसँग त्यति धेरै अधिकारहरू छ जति हिजोको जिल्लासँग थिएन, होइन? र त्यो अधिकार चाहिँ प्रदेशसँग भन्दा पनि कतिपय मामलामा ज्यादा छ। धेरै कुराको सिफारिसको लागि अब वडामै जानुपर्छ र धेरै कुरा वडा र नगरपालिका गाउँपालिकामै पाइन्छ अहिले। त स्कुलको स्वीकृतिसम्म पनि, माध्यमिक स्कुलको स्वीकृतिसम्मको लागि पनि अब केन्द्र धाउनु पर्दैन भन्ने कुराले त्यो एउटा हिसाब यसमा महत्त्व खेलेको छ भनेदेखि हिजोभन्दा यो उम्मेदवारले पनि बढ्ता महत्त्व दिएको देखिन्छ। सांसदको उम्मेदवारले सांसद पदबाट राजीनामा दिएर मेयरमा उठ्न गएको, गाउँपालिकाको अध्यक्षमा उठ्न गएको त्यो खालको परिघटना अहिलेको चुनावमा देखिएको छ। मन्त्री पनि छ नि, हजुर, प्रदेशको मन्त्रीले पनि राजीनामा दिएर मेयरमा उठ्ने राजीनामा दिएर स्थानीय तहमा जानु मतलब के हो भने स्थानीय तहको महत्त्व अरू ज्यादा बढ्नु हो। हजुर, म जनताको उत्साहबारे अलिकति चर्चा गर्न चाहन्छु। जस्तो प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ 65% बढी मतदान भएको जस्तो देखिएको छ। 65% भनिएको छ। थप रिपोर्टहरू आएपछि त्यसको एक्ज्याक्ट कति प्रतिशत मत खस्यो भन्ने चाहिँ थाहा होला।
65% मतदान भनेको राम्रो मतदान, उत्साहजनकै मानिन्छ। तपाईँले कसरी हेर्नुभएको छ यो उत्साहलाई चाहिँ, स्थानीय तहको निर्वाचनमा यति धेरै मान्छेहरू चाहिँ सहभागी भएको यो उत्साहलाई? यो मैले हेर्दाखेरि त जुन तरिकाले चाहिँ उनीहरू उम्मेदवारी दर्ता गर्न गइरहेको थियो नि, त्यो काठमाडौँमा मात्रै होइन, काठमाडौँमा त के कुरा हो, त गाउँ गाउँमा पनि एउटा फेस्टिभ मुड जस्तो नि, हजुर, एउटा ठुलो उत्सव मनाइरहेको गरेर गएको थियो। त्यो मतदाताहरू लाल पूर्जा लिएर पनि भोट हाल्न आएका दृश्यहरू देखिए। अहिले कि लाल पूर्जा कि नागरिकता प्रमाणपत्र, मलाई सबभन्दा टेक्निकल्ली अहिले चाहिँ एउटा प्रब्लम मैले देखिरहेको थिएँ, त्यो परिचय पत्र। अब म आफै भोट गर्नु जाँदाखेरि आज मलाई नै झनै नभेटेको छैन, धेरै बेर उभिसक्यो, भेट्दैन। पछि त्यो तल चाहिँ कतातिर एउटा पेजमा रहेछ, त्यो सिरियल नम्बर जुन छ नि, त्यो टेक्निकल डिफिकल्टीहरू पछि आयोगले त्यो सच्याउनुपर्छ। त्यो सिरियल नम्बर एउटा मतदाताको सधैँ एक नास हुनुपर्छ, त्यो चेन्ज गरिदियो। अब लिएर गएको छ पिस अफ पेपर, त्यो अड्डामा खोज्न गएको परिचय पत्र, उसलाई त खोज्दा त्यहाँ चाहिँ उभिरहेछ अनि ढिलो पनि भयो। आज त्यो यो उत्साह चाहिँ एकदमै अपारै देखिन्छ। यद्यपि त्यो उत्साह भए तापनि जुन प्राविधिक समस्याहरू केही देखिएको छ त्यहाँ, त्यो प्राविधिक समस्या जस्तो अब यही उसको नै कुरा आयो, परिचय पत्रको कुरा आयो, तपाईँको चाहिँ नि यो ट्रान्सपोर्टको अहिले कुरा निकाल्नुभयो, यातायातको चाहिँ नि ज्यादै नै ठप्प भयो। म चाहिँ के चाहन्थेँ भनेदेखि यसलाई चाहिँ एउटा नर्मल प्र्याक्टिसको रूपमा लग्नुपर्छ इलेक्सन सिस्टमलाई, र स्थानीय निकायको र केन्द्रको निर्वाचनलाई पनि छुट्टै दृष्टिकोणले हेर्नुपर्छ, पार्टीले पनि र निर्वाचन आयोगले पनि। राष्ट्रिय पर्यवेक्षण समितिमा पनि यहाँले रहेर राष्ट्रिय पर्यवेक्षण समितिले पनि त्यसरी नै हेर्नुपर्छ, हामीले पनि बाहिरबाट पनि एकदम सेन्ट्रलाइज गरेर यहीँबाट चाहिँ नि सबै चाहिँ नि अब पार्टीहरूले चाहिँ नि तोक दिइरहेछ, फल्नालाई भोट देऊ, फल्नालाई भोट देऊ। यो पटक्कै सुहाएन क्या, राम्रो पनि भएन। त्यसले गर्दा एउटा गतिहीनता त्यहाँनिर पनि घृणाको ऊ चाहिँ बिजारोपण गरिदियो, सहभागिता। त उत्साहलाई अलिकति चाहिँ मान्छेहरू उत्साहित भएर जाँदाखेरि डिस्करेज गर्ने अवस्थाहरू आयो। किन जाने, अब मलाई चाहिँ उहाँबाट यस्तो आएको छ, म फल्ना पार्टीको मान्छे, फल्ना पार्टीलाई भोट दिए भन्छ, कसरी दिने मैले? यहाँ फेरि गाउँको सोसाइटी जुन सोसल हाम्रो स्ट्रक्चर छ त्यो त नजिकैको परिवेशभित्र छ नि त, त्यो एक अर्काको दुःख सुख झगडा टन्टा होइन, त्यो सबै त्यहीँ नै रिफ्लेक्ट हुन्छ। अब यसलाई चाहिँ दिनुपर्छ भन्दाखेरि कसरी त्यो कार्यान्वित हुँदैन। त्यसैले मेरो भनाइ चाहिँ के छ भनेदेखि यसलाई चाहिँ पोलिटिकल पार्टिजले पनि लोकल इलेक्सनलाई लोकलै स्तरमा चाहिँ हेरिदियोस्। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ इलेक्सन कमिसनले पनि यसको अर्गनाइजेसन गर्दा सकिन्छ भने डिसेन्ट्रलाइज गरेर तलैबाट नै इलेक्सन हुने सिस्टम चाहिँ नि क्रिएट गरौँ। त्यो गर्दाखेरि खर्च पनि बचत हुन्छ, दोस्रो चाहिँ नि इफेक्टिभनेस पनि हुन्छ। त्यस्तै म यहाँहरूलाई पनि अनुरोध गर्छु, मिडियाले पनि एकदम सेन्ट्रलाइज गरेर चाहिँ प्रचार प्रसार गरिरहेछ। इलेक्सन चाहिँ लोकल, केन्द्रबाट चाहिँ नि सबै चाहिँ नि पकड चाहिँ नि केन्द्रबाट छ। त्यो पनि छोडिदिउँ। गाउँका खबरहरू अलिक कम आए, गर न, हो नि त, गर्नु त। यति साह्रो तपाईँहरूले रिफ्लेक्ट गर्नुभएको छ कि अहिले देशै चिनाउने नै मिडियाहरू हो नि त। टिभीहरूले चाहिँ यति नचिनाइदिएको भएदेखि हामी नै भनौँ बुढो भइसक्यौँ, तैपनि सबै देश त मलाई त थाहा थिएन, सबै कुना काप्चा। अब डिस्ट्रिक्टमा घुम्यो 76वटा जिल्ला, 77 जिल्ला अहिले त होइन, 77 जिल्ला घुम्यो, तपाईँको चाहिँ नि सदरमुकाममा गयो, सदरमुकामबाट के देखिन्छ र जहाजबाट गयो, हेऱ्यो, त्यति मात्रै हो। अहिले त कुना काप्चा सबै डाँडा पर्वत पहाड, त्यसको रमणीयता सौन्दर्य, त्यसको सांस्कृतिक महत्त्व, यो सबै रिफ्लेक्ट गरेर चाहिँ नि जनतालाई चाहिँ नि देखाइराखेको, त्यो चाहिँ एकदम सकारात्मक पक्ष छ। यसले पनि यो चाहिँ स्थानीय निकायहरूको महत्त्व र यो स्थानीय निकायहरूको सहभागिता जस्तो म डाक्टरतिर आउन चाहन्छु। जस्तो
यो स्थानीय तहको निर्वाचनमा गठबन्धनदेखि लिएर विविध कुराहरू पनि भए। अब यो गठबन्धनलाई र यसबाट आउने परिणामलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? त्योभन्दा पहिले अघि यहाँ कुरा चलेको कि मैले यसो सोचिरहेको थिएँ, त्यो उत्साहपूर्ण त्यसलाई पनि जोडौँ। उत्साहपूर्वक यो सहभागिता भएको छ। हजुर, त्यो उत्साहपूर्वक सहभागिता पोलिटिकल पार्टीले ड्राइभ गरेका ती भोटर हुन् कि हुनसक्छ नि। अहिले यत्रो कम्पिटिसनमा हजुर, उनीहरूले चाहिँ व्यापक एउटा कसैको त जीवन मरणको लडाइँ छ कुनै पार्टीको त भनौँ न। त्यसको दृष्टिले एउटा टफ कम्पिटिटिभ भावनाबाट चाहिँ पोलिटिकल पार्टीले ड्राइभ गरेर त्यहाँ पुर्याइदिया हो कि भोटरहरूलाई। अब त उनीहरू स्वतः इन्थुजियास्टिक पार्टिसिपेन्ट अघि मैले भने त्यो हो। त्यो भन्न चाहिँ त्यसको रिजल्ट आएपछि यो कुरा चाहिँ स्वतन्त्र सुब्रमले भन्नुभयो नि, श्यामजीले स्वतन्त्रले यसरी भाग लिएको यहाँ त्यहाँ भन्दा त्यो ती स्वतन्त्रले कति आइस ब्रेक गर्न सक्छन्। त्यो चुनाव परिणामपछि थाहा हुन्छ कि पार्टी ओरिएन्टेड भोटर थिए कि स्वतन्त्रको पनि त्यसमा अलिक केही न केही भोटको पर्सेन्टेज गरेछ भने चाहिँ इट इज टु अर्ली होइन, यो अहिले भन्न सकिँदैन। त्यस कारणले यो त्यो पार्टिजन पोलिटिक्सले नै वर्क गरिरहेको हो कि त्यो चाहिँ हो कि होइन भने त्यो रिजल्टबाट थाहा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो सहभागिताको टर्नआउटको हिसाबले अनि भनौँ न अब गठबन्धनको त एउटा कुरा छ। अनि मलाई के लाग्छ भने यो म्याच्युरिटी इलेक्टोरल म्याच्युरिटी चाहिँ हामी कहाँ आएको किन भइदियो भने रेभोल्युसनबाट आएको चेन्जेसहरू कोही ठाउँमा टिक्न सक्छ, धेरै ठाउँमा टिकेर जाँदैन, त्यो चिप्लेर पनि जान्छ। ग्रेजुअलिस्ट एप्रोच डेमोक्रेसीको भ्यालु नै त ग्रेजुअलिजम नै हो नि, बिस्तारै बिस्तारै इभल्भ हुँदै यत्रो एक्सर्साइज आज चाहे पञ्चायतै भित्रै पनि जनसङ्ग्रह गऱ्यौँ, त्यसपछि डाइरेक्ट इलेक्सन भयो, कसले के भयो, अलि पछाडि अलि त्यस पछाडि पनि हामीले यत्रो एक्सर्साइज गरिरहेको थियौँ 2046-47 पछि पनि होइन। त्यो ग्रेजुअल एउटा मान्छेमा एउटा चेतना आइरहेछ क्या, एउटा एक किसिमको आज यत्रो सद्भावनापूर्ण किसिमको भोटिङ हुनु पनि त्यसको लक्षण हो नि। त्यस कारणले डेमोक्रेसीमा त्यो एउटा चाहिँदो रहेछ लर्निङ प्रोसेस। अनि अब यसमा मेजर फेलियर चाहिँ पोलिटिकल पार्टिजहरूको यसमा धेरै छ। अब यो टेक्निकल कुरा त अघि मैले जस्तै मलाई पनि परेको थियो आज छैन त्यो परिचय पत्र पनि थिएन। एउटा परिचय पत्र भनेर लिएर गएको थिएँ, त्यो उहिले सानेपामा 15 वर्ष पहिले त्यो भोट हालेर छु 2054 सालमा कहिले नगरपालिकाको, त्यही बेला त्यो बोकेर गएको। यो त हुँदैन सर भने एउटा अर्को साथीले उसो के गर्नु भन्छ नागरिकता प्रमाणपत्र बोक्नु भएको छैन, ल फेरि गएर अनि नागरिकता त्यो देखाएर भयो, मसँग परिचय पत्रै थिएन। विगतको चुनावमा भोट हाल्न जाँदा भन्दा केही फरक अनुभव भयो यसपालि? अझै कठिन भयो? त्यस्तो कठिन केही भएन, एकछिन वेट गर्नु पर्यो। त्यस्तो कठिन त केही पनि थिएन। प्रक्रिया उनीहरूले आफ्नो पुरा गरे, म एकछिन आधी घन्टा लाइनमा बस्नु पऱ्यो, त्यही हो। मान्छेहरू अब यो चुनावबाट चाहिँ कस्तो परिणामको अपेक्षा गर्न सकिएला? खास गरी अब हामीलाई अब हामी चाहिँ कोठामा बसेका मान्छे हौँ, दिनभरि घरमा बसेर भोट हालेर आयौँ, उहाँले ल्याउनु भयो, यहाँ आयौँ, यहाँ आएपछि अलिकति इन्फर्मेसन पाइयो। त्यति पनि हाम्रो टिभी हेऱ्यो, उता हेऱ्यो, उता त्यो पनि टिभी पनि धेरै हेरे पनि होइन। त मैले त गर्दाखेरि त्यति मलाई इन्फर्मेसन छैन। उहाँले अहिलेको इन्फर्मेसन तपाईँले दिएको मात्रै मेरो ज्ञान हो होइन। यस्तो भएछ, राम्रो भएछ भन्ने त्यसको आधारमा भन्नुपर्दाखेरि अनि इन्ट्युसनले काम गर्छ नि त। फेरि अब तपाईँहरूको इन्फर्मेसन पनि भयो, एउटा यस्तो भएछ भन्दाखेरि यो राम्रो एउटा सकारात्मक हो भन्छु। अरू कुरा गठबन्धनको कुरा गर्नुभयो, गठबन्धनको त यो प्रब्लमेटिकै हो। एउटा स्थानीय स्तरमा त्यो गठबन्धन उहाँले भने जस्तो गर्नै नहुने यस्तो कुराहरू त्यो लोकल लेभलमै छोड्दैन। अमेरिका जस्तो ठाउँमा पनि कतिवटा ठाउँमा चाहिँ पार्टीले काम गर्दैन। सान फ्रान्सिस्को त्यहाँ त्यो पार्टी सिस्टम एकदमै छँदै छैन, न्यूनतम रोल गर्छ उसले, पार्टी नै छैन पार्टी सिस्टम भएको ठाउँमा पनि। अब हामी चाहिँ ओभर पोलिटिसाइजेसन, ओभर पार्टीआइजेसन, दलीयकरण गऱ्यौँ हामीले यो चुनावलाई। त्यसलाई चाहिँ यो चाहिँ मिडियाले हामी सबैले पुरानीहरूले यो कुरा बुझ्नु पऱ्यो र अब आइन्दालाई चाहिँ यसलाई करेक्सन गरेर अलिकति त्यसलाई चाहिँ अलग्गै राखिदिनु पऱ्यो। यति राम्रो मोडल हुन्छ, यति सवादपूर्ण ढङ्गले त्यहाँ कम्पिटिसन हुन्छ, त्यसरी गरेर सेन्टरबाट डाइरेक्ट गरेर क्यान्डिडेट तोकिदिने। कतिवटा चाहिँ नगरपालिकाको त यहीँबाट सबै यहीँबाट त्यो त पनि डिसेन्ट्रलाइजेसन पनि भएन, अहिलेको के भन्छ संहिता पनि भएन, के पनि भएन। यो के भयो यो त उहिले देखेको सेन्ट्रलिटी कारण हामीले पढ्छौँ क्या भगवानलाल जोशीले लिएर किताबमा लोकतान्त्रिक अभ्यास सेन्ट्रलिटी अफ काठमाडौँ भनेको छ एउटा च्याप्टर।
केन्द्रीय त त्यति बेलैदेखि उसले त्यस्तो चलेको छ अहिले पनि। राजनीतिक दलभित्र लोकतन्त्रको अभ्यासको कमीको कारणले हजुर राजनीतिक दलभित्रको राजनीतिक दलका नेताहरू चिन्तन हाम्रो त्यो सोचाइ नै भएन। अब उहाँहरूसँग हामी यति आइसोलेटेड छौँ कि कहिलेको इन्टरेक्सन हुँदैन, त्यो भए पनि त्यो इम्प्याक्टै पर्दैन उहाँहरूलाई। उहाँहरूको आफ्नै म राजनीतिमा त्यहाँ पुगेपछि कुर्सीमा बसेपछि म जति जान्ने सबै संसारै मैले चलाउँछु भन्ने हुँदो रहेछ, त्यो सबै बिर्सिन्छ। हामी कुरा यो हामीसँग एक्जिट पोल तयार छ र हामी एक्जिट पोल एबिसी टेलिभिजनले निर्माण गरेको एक्जिट पोल एकछिन हामी देखाउन चाहन्छौँ। पहिलेको ठ्याक्कै मिलाएको थियो चौधको र कृपया यसमा जस्तो यो देशभरिमा 753 निकायमध्ये एउटा 753 के हामीले तलबाट गऱ्यौँ र अघिल्लो पटकको सेक्युर स्थिति के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले 266 जितेको थियो र एमाले 294 र माओवादीले 106 प्रमुख र अध्यक्ष मिलाएर त्यति गरेका थिए। र ती टोटल 753 मध्ये यसपटकको निर्वाचनमा 342 जना प्रमुख पदका निर्वाचित उम्मेदवारहरू विभिन्न पार्टीबाट दोहोरिएका छन्। त्यसले यसको आकर्षण त बढाएकै छ। तर त्यो आकर्षण बढाउनेमा सबभन्दा बढी म बताउँछु सर, आकर्षण बढाउनेमा सबभन्दा बढी के छ भन्दाखेरि संघीयताले व्यवस्था गरेको संवैधानिक वा राजनीतिक दायित्वभन्दा बढी त्यहाँ तल हुने बजेटले सबभन्दा बढी गरेको छ। र यसपटक निर्वाचनमा उठेका जस्तो महानगरपालिकामा उठेका 6वटा महानगरमध्ये आफ्नो सम्पूर्ण हिसाब किताब फरफारक गर्ने मेयर चाहिँ भरतपुरको मात्र हुनुहुन्थ्यो, बाँकी 5वटा कसैले पनि फरफारक छैन। फरफारक छैन र कतिपयका त उजुरी पनि परेको छ। यद्यपि त्यसमा मुद्दादार नभएको हुनाले ती दोहोरिएका भएन। तर अर्को सिग्निफिकेन्ट काठमाडौँ र पोखराका 2टा मेजर मेयर ती रुलिङ पार्टीका मान्छे, ती मेयर त्यहाँका ती मेयरले गरेको पर्फर्मेन्स राम्रो नभएका कारणले दोहोऱ्याउन सकेन। ती रुलिङ त्यो बेलाको रुलिङ पार्टी जसको त्यो उम्मेदवार थिए उहाँहरूले अगाडि सारेका उम्मेदवारका प्रति पनि यति धेरै नकारात्मक प्रतिक्रियाहरू आइराखे, त्यो विकल्प भयो। र अघि हामीले कुरा गरेर सरले भने जस्तै जुन गठबन्धन एलायन्सको बाध्यताका कारणले यो राष्ट्रिय प्रतिष्ठा बनेका कारणले चुपचाप सहे। यद्यपि यसपटक इन्डिपेन्डेन्टली प्रतिस्पर्धा गर्नु पाएको भए सायदै काठमाडौँ र पोखरामा उठेका गठबन्धन र गैर गठबन्धन, सत्तारूढ गठबन्धन र प्रतिपक्षीय गठबन्धनका बिचको जुन प्रतिस्पर्धाभन्दा फरक पनि स्थिति हुनसक्छ। त्यहाँ थुप्रो आक्रोश छ भन्दा यसले बजेटप्रतिको आकर्षणले भोलि हाम्रो यति सुन्दर तरिकालाई, सुन्दर निर्वाचनलाई कतै अर्को ठाउँमा ट्र्याक गर्ने त होइन भन्ने चिन्ता त बढाएकै छ। त्यसमा हामी छलफल गरौँला गठबन्धन ठिक कि बेठिक भन्ने। र यसपटक हामीले गरेको सायद टेलिभिजनबाट प्रसारण त भइराखेको होला र 753वटा स्थानीय सरकारहरूमध्ये त्यो अलिकति सानो भएछ म भन्छु सर। टोटलमा नेपाली काङ्ग्रेसले 292 देखि 326 तहमा 292 देखि 326 तहमा जितेर पहिलो पार्टी हुने नतिजा देखिन्छ। दोस्रो चाहिँ नेकपा एमाले 150 देखि 209 जित्न सक्ने देखिन्छ, जुन उसको 294 पहिलाको भन्दा झन्डै 100 को बराबरीमा उसको कम हुने देखिन्छ, जुन स्वाभाविक रूपमा उसको एकातिर पार्टी विभाजन भएको। र दोस्रो कुरा एमाले र गैर एमाले गठबन्धन जस्तो देश, यद्यपि एमालेसँग नि गठबन्धन थियो, कमल थापाको, राजेन्द्र लिङ्गदेनको, परिवार दलको लगायतका साना शक्तिको थियो, त भन्नका लागि थियो, भोटमा सिग्निफिकेन्ट थिएन। यतापट्टि मेजर काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र 2 नम्बर प्रदेशमा त त्यति भएन, तर मेजर सहरमा जाँदाखेरि जनता समाजवादी पार्टी र केही ठाउँमा राष्ट्रिय जनमोर्चा, जहाँ बागलुङ, प्युठान जस्ता ठाउँमा अझै अरघाँची सिग्निफिकेन्ट प्रभाव छ। हो तिनीहरूको समेत गठबन्धन भएको कारणले यसको असर, यो गठबन्धनको असर प्रमुख प्रतिपक्ष दललाई पर्ने देखिन्छ। र अर्को माओवादी केन्द्रले अघिल्लो पटक 106 स्थान जितेको थियो र अघिल्लो पटकको निर्वाचनमा पनि केन्द्रमा ठ्याक्कै सरकार चाहिँ प्रचण्ड शेरबहादुर सहितको गठबन्धनको सरकार थियो 74 को निर्वाचन भइराखेको बेला। तर त्यो बेला नेपाली काङ्ग्रेस र माओवादीका बिचमा जम्मा 11वटा ठाउँमा मात्र गठबन्धन थियो। स्थानीय तहमा 11 ठाउँमा गठबन्धन भएको ठाउँमा 7वटा ठाउँको दुईटैले मिलाएर जितेका थिए र 4वटामा हारेका थिए। न त्यो मिनिमम थियो, मिनिमम लेभलमा थियो। तर यसपटक चाहिँ उसको 118 देखि 142 आउन सक्ने पहिलोको भन्दा उसले गेन गर्ने देखिन्छ। र जनता समाजवादी पार्टीले अघिल्लो पटक टोटलमा 36 जितेका थियो, उसले 32 जितेको थियो र यसपटक उसको 41 देखि 59 तहमा जित्न सक्ने देखिन्छ। र लोकतान्त्रिक समाजवादी पार्टी भनेको पूर्व राष्ट्रिय जनता पार्टी महन्त ठाकुर नेतृत्वको, र त्यसलाई अब पछि पार्टीमा विभाजन पनि भयो उहाँको, त्यसकारण त्यसले 11 देखि 18
भित्र, तर त्यो पनि 2 नम्बर प्रदेशभित्र, म प्रदेशको पनि भन्छु। र अर्को एकीकृत समाजवादीले देशभरिमा गर्दाखेरि उसको 13 देखि 23 तहमा आउन सक्ने छ। राष्ट्रिय जनमोर्चा 5 ठाउँमा, राष्ट्रिय प्रजातन्त्र पार्टी 3 देखि 8 र अन्य भन्दाखेरि केही स्वतन्त्र, जुन अब हामीले चर्चा गरियो स्वतन्त्रको स्वतन्त्र भनेको एकजना स्वतन्त्र रोल्पाको थबाङमा उठिरहेको प्रतिस्पर्धा गरेको विप्लव निकटको उम्मेदवार हो, त्यो पार्टीकै उम्मेदवार हो, त्यो कानुनी रूपमा मात्र स्वतन्त्र बन्न पुग्यो पार्टी दर्ता नभएको कारणले। र एउटा चाहिँ स्वतन्त्रको हामीले कुरा गरौँला, टिकापुरमा जित्न सक्ने सम्भावना छ जहाँ रेशम चौधरीको क्यान्डिडेटले, र अर्को चाहिँ धक्का दिएको उम्मेदवार स्वतन्त्र उम्मेदवार भनेको त्यहीँको धनगढी नगरपालिकाको उम्मेदवार चाहिँ साँच्चीकै उसलाई अलि धक्का दिने तहमा प्रतिस्पर्धामा रहेको यसपटक त गोपाल हमाल भन्ने त्यहाँ छन्, उनी गठबन्धन सत्तारूढ नहुने, र 81 स्थान चाहिँ तीव्र प्रतिस्पर्धाका क्षेत्र छन्। र त्यो 81 मध्ये अलमोस्ट त्यसको रेसियोमा जाने हो भने 60-40 जस्तो, 60% त्यो 81 भित्रको 60% एमालेमा जान सक्ने र 60% काङ्ग्रेसमा जान सक्ने र 30% जति एमालेमा र 10% चाहिँ केही माओवादी र साना दलमा चाहिँ बाँडिन सक्ने देखिन्छ। यसरी सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस 292, एमाले 185, माओवादी 118, जनता समाजवादी पार्टी 41, लोकतान्त्रिक समाजवादी पार्टी 11, नेकपा एकीकृत समाजवादी पार्टी माधव नेपाल नेतृत्वको 13, राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीको 5, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको 3 र अन्य 4 र तीव्र प्रतिस्पर्धाका 81 गरेर 753 छ। र म सँगसँगै अब प्रदेश वाइज भन्दाखेरि 1 नम्बर प्रदेशमा 137 स्थानीय तह भएकोमा 60 देखि 70 नेपाली काङ्ग्रेस, 36 देखि 40 जहाँ नेकपा एमाले सिग्निफिकेन्ट लुज गर्ने क्षेत्र प्रदेश नम्बर 1 देखिँदैछ, 36 देखि 40, माओवादी केन्द्र 15 देखि 16, जनता समाजवादी पार्टी 2 देखि 4, लोकतान्त्रिक समाजवादी पार्टी 1 देखि 2, नेकपा एकीकृत समाजवादी 1 देखि 2, राष्ट्रिय जनमोर्चा छैन त्यहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 देखि 3 र 20वटा स्थानीय त तीव्र प्रतिस्पर्धाका छन्। मधेसमा नेपाली काङ्ग्रेस 45 देखि 50, एमाले 23 देखि 25, माओवादी केन्द्र 16 देखि 18, जसपा 27 देखि 35 जहाँ उस सेकेन्डमा देखिन्छ ऊ, र लोसपा 8 देखि 12, एकीकृत समाजवादी 2 देखि 4, जनमोर्चा छैन त्यहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टी कतैबाट आयो भने 1, नभए त्यसको पनि त्यहाँ 2मा छैन। 3 नम्बरमा हेर्दा 3 नम्बरमा 119 स्थानीय निकाय तह सरकार भएको ठाउँमा 40 देखि 44 काङ्ग्रेस, 43 देखि 50 यहाँ चाहिँ नेकपा एमाले नै त्यो बागमती प्रदेशमा अगाडि देखिन्छ, 43 देखि 50, माओवादी केन्द्र 18 देखि 20, जनता समाजवादी पार्टी छैन, लोसपा छैन, एकीकृत समाजवादी 2 देखि 4, राष्ट्रिय जनमोर्चा छैन त्यहाँ, राप्रपा 1 देखि 2 र अन्य 1 देखि 2 गर्दा 14वटा चाहिँ तीव्र प्रतिस्पर्धाका छन् यो बागमतीमा। गण्डकीमा 85 भएमध्ये नेपाली काङ्ग्रेस 46 देखि 50, त्यहाँ सिग्निफिकेन्ट उसले गेन गर्दैछ कङ्ग्रेसले, नेकपा एमाले 23 देखि 25, माओवादी 18 देखि 20, 5 देखि 8, 5 देखि 8, जनता समाजवादी पार्टी 2 देखि 3, लोसपा छैन त्यहाँ, एकीकृत समाजवादी पार्टीको त्यहाँ आउने देखिँदैन, राष्ट्रिय जनमोर्चा 2, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँ छैन, त्यहाँ 7वटा प्रतिस्पर्धाका तह छन्। लुम्बिनीमा रहेको 109 मध्ये 39 देखि 42 नेपाली काङ्ग्रेस, 29 देखि 30 एमाले, 20 देखि 25 माओवादी केन्द्र, जनता समाजवादी पार्टी 9 देखि 15, लोसपा 1 देखि 2, एकीकृत समाजवादी 1 देखि 2, राष्ट्रिय जनमोर्चा 3, राष्ट्रिय प्रजातन्त्र पार्टी आएदेखि 1 र अन्य 1 स्वतन्त्रबाट कोही आयो 1 र 6वटा प्रतिस्पर्धाका क्षेत्र छन्। कर्णाली त्यहाँ 79 स्थानीय निकाय छन्, सबभन्दा कम स्थानीय निकाय भएको क्षेत्र पनि कर्णाली हो र त्यो माओवादीहरूको आफूले आधार मान्ने ठाउँ पनि हो। फेरि नेपाली काङ्ग्रेस 20 देखि 23, एमाले 13 देखि 16, माओवादी 27 देखि 33, त्यहाँ माओवादी पहिलो पार्टी हुनसक्छ, जनता समाजवादी पार्टीको छैन, लोसपाको छैन, एकीकृत समाजवादी 5 देखि 7, राजमो छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँ छैन र अन्य 1 र 13वटा क्षेत्र चाहिँ प्रतिस्पर्धाका क्षेत्र छन्। र सुदूरपश्चिममा रहेको 88 मध्ये नेपाली काङ्ग्रेस 42 देखि 47, एमाले 18 देखि 23, माओवादी केन्द्र 27 देखि 33, सुदूरपश्चिम 17 देखि 20, जसपा 1 देखि 2, लोसपा 1 देखि 2, एकीकृत समाजवादी 2 देखि 4, राजमो छैन त्यहाँ, राष्ट्रिय प्रजातन्त्र पार्टी आएदेखि 1 र अन्य 1, 6वटा चाहिँ तीव्र प्रतिस्पर्धाका निर्वाचन क्षेत्र छन्। यसरी समग्रमा हेर्दाखेरि नेपाली काङ्ग्रेस 290 प्लस 92 प्लस आएको छ, 290 प्लस सहित पहिलो पार्टी बन्न सक्छ र एमाले दोस्रो, माओवादी केन्द्र तेस्रो। र यो
यो रिजल्टहरूले हेर्दाखेरि अघि श्यामदाईले भने जस्तो उम्मेदवारहरू स्वतन्त्रको मैले कति आएको छ त्यसको पनि हामी डाटा निकालेका छौँ। उम्मेदवारी दिनेमा पहिलेको तुलनामा सिग्निफिकेन्ट रूपले चाहिँ अवेरनेस छ, प्रतिस्पर्धामा आएका छन् र मानिसहरूले पनि लोकल के अरे स्वतन्त्र उम्मेदवारका प्रति रुझान देखाए। त्यो रुझान देखाउने मध्ये 74 को निर्वाचनभन्दा यसपटकको निर्वाचनमा 35 लाख प्लस नयाँ मतदाता थिए। ती भनेको अलमोस्ट ती 74 पछि 35 लाख थपिएका भनेको त्यसको केही पर्सेन्ट त पुरानाहरू छुटेका पनि होलान्, तर अलमोस्ट त्यो गणतन्त्र पछिको पुस्ता हो। 62-63 पछि नै हुर्केको, त्यही बेलामा 60 मा जन्मेर अहिले आउँदाखेरि त्यो 18 वर्ष पुरा भइसकेको पुस्ता हो। त्यो गणतन्त्रको पुस्ता, तर सबभन्दा बढी राजनीतिमा बेसरोकार पुस्ता छ र राजनीतिका प्रति अथवा नेपालको आन्दोलन यो हाम्रो पोलिटिकल स्ट्रक्चरका प्रति सबभन्दा बेसरोकार। त्यो एउटै कारणले हाम्रो राजनीतिक नेतृत्वका कारणले यस्तो मल्टिपार्टी डेमोक्रेसिक भएको देशमा राजनीतिक नेताहरूको असक्षमता, असफलता र उहाँहरूका दुर्गुणका कारणले गर्दाखेरि त्यो अपोलिटिकल बन्दियो। त्यसले म, मेरो र मलाई भन्ने कुरा सोचिदियो। त्यस कारणले उसले जम्मा एउटा मान्छे चिनिया छ। जस्तो काठमाडौँमा कसैलाई कलाकार मन पर्यो, उसले बालन साहबा, अरूलाई मतलबै छैन, उसलाई 7वटा ठाउँमा भोट हाल्ने कुरा उसलाई मतलबै छैन, एउटा भोटको कुरा छ, एउटा भोट हो भन्ने छ क्या। त्यस कारण यो अपोलिटिकल छ। त्यो नेपालको सरलका राजनीति शास्त्रका हिसाबले भन्दा सरल छोटो कसरी व्याख्या गर्नु होला, तर म मिडिया र राजनीति शास्त्रमा पनि अलिअलि रुचि राख्ने राजनीति शास्त्रको विद्यार्थी भएका हिसाबले हेर्दा यो टेन्डेन्सी बढ्दै गयो भने पोलिटिकल मल्टिपार्टी डेमोक्रेसीभित्र पोलिटिकल पार्टीहरूका लागि सबभन्दा ठुलो थ्रेट हो। र अर्को कुरा, अघि गठबन्धनको हामीले कुरा गऱ्यौँ, हामीले एउटा यो गठबन्धन राजनीति भन्ने पुस्तक हालै यही यो कोअलिसन पोलिटिक्स हामी कहाँ कस्तो रहेछ भनेर लेख्ने क्रममा हेरेको कि हामी कहाँको सम्भवतः यसमा छुट्टै जङ्गल चर्चा बहस गर्न आवश्यक छ। सङ्घीयताको जे हामीले प्रारूप बनायौँ, सङ्घ, प्रदेश र स्थानीय तह, र ती बनाएको पनि ठिकै थियो, तर त्यहाँ जे अधिकारको बाँडफाँड गरेका सूची राख्यौँ, त्यो सूचीका आधारमा हेर्दाखेरि अब इलेक्ट्रोल सिस्टम र त्यो सङ्घीयताको संरचनाका बारेमा रिभ्यू गर्ने बेला भयो कि भएन भन्दा रिभ्यू गर्ने बेला ढिला भइसक्यो भन्छु म। राइट, या त मिडियामा राजनीतिशास्त्रको विद्यार्थीका हिसाबले भने दुईवटा हिसाब, एउटा स्थानीय सरकारलाई बलियो बनाउने हो भने त्यही अनुसारको पोलिटिकल त्यसको इन्डिपेन्डेन्सी जरुरी भयो कि राजनीतिक पार्टीहरूले इम्पोज गर्ने हुनु भएन। त्यो इम्पोज गर्नु नहुनुको लागि हामीले भारतमा हेऱ्यौँ भने भारतको लोकल लेभल, गाउँ पञ्चायत र नगर पञ्चायतसम्मको, नगर काउन्सिलसम्मको निर्वाचन त्यहाँ अपोलिटिकल छ, इन्डिपेन्डेन्ट छ। मान्छेहरू पार्टीकै निर्वाचित हुन्छन्, सरलाई थाहा छँदैछ, तर ती स्वतन्त्र हुन्छन्। त्यो भइसकेपछि पार्टीको हुइप, गठबन्धनको लफडा यस्तो केही पनि रहँदैन। तर अघि यहाँ सरले भने जस्तै गाउँघरमा त मेरो काका नेपाली काङ्ग्रेसबाट उठ्न सक्छ, मेरो के अरे भिनाजु एमालेबाट उठ्न सक्छ, अर्को मान्छे माओवादीबाट उठ्न सक्छ कि उसलाई सम्पूर्ण रूपमा राइट त छ कानुनी रूपमा भोट हाल्ने जसलाई मनपर्छ, तर ऊ कुनै पार्टीको, म राप्रपाको कार्यकर्ता भएँ भने म त बाध्य भएँ कि त्यहाँ गएर भोट हाल्नु, त्यहाँ हुइप लगाएको छ, गठबन्धन छ, हिसाब किताब राखेको छ। यसले गर्दाखेरि सोसियल हार्मोनी। त्यसमा अर्को जस्तो अघि श्यामदाईले भन्नुभयो कि बाहिर जुन मान्छेहरू गए, जाँदाखेरि त सम्पूर्ण रूपमा यसपटक भन्यो भने एउटा मान्छेमा आफैमा पनि उत्साह थियो, तर अर्को चाहिँ राजनीतिक पार्टीका मान्छेहरूले बस रिजर्भ गरेर खानाको व्यवस्था गरेर तल आउनको व्यवस्था, खाना आउन र कतिसम्म भन्दा भत्ता समेत पनि भन्न मिल्ने गरी अर्को 1000 पैकेट खर्चसम्म तिरेर मान्छेहरू गाउँ गएर त्यो रमाइलो भइदियो। गाउँ 1 वर्षपछि गाउँमा जान पाइयो, भेटघाट गर्न पाइयो। कोरोनाको 2 वर्षमा निस्कन नपाएको आफन्त भेटघाट पनि, फ्रीमा बस, फ्रीमा टिकट, फ्रीमा खाना, हाहु रमाइलो। यसले त्यो जागरण हो कि रमाइलो, यो चाहिँ देखिएको छ। हजुर, त्यहाँ परिवेशन गर्न जानेले कलम लिएर चक्कर काटे, मलाई कलम किन दियो सर? जस्तो हामीले एक्जिट पोल पनि हेरिसक्यौँ, त्यसलाई कसरी लिन्छ? एक्जिट पोल पनि हामीले हेरिसक्यौँ। तपाईँहरूले जस्तो म एक्जिट पोलतिर अलिकति केन्द्रित हुन चाहन्छु। म एक्जिट पोल यहाँहरूले हेरिसक्नु भएको छ। एबिसी टेलिभिजनले विभिन्न तरिकाले तयार गरेको एक्जिट पोल मतदातासँग कुराकानीदेखि विविध तरिकाले कसरी तयार गरेको छ यो बारेमा पनि हामी एकछिनमा चर्चा गर्छौँ। यो एक्जिट पोललाई कसरी हेर्नुभयो खास गरी श्यामदाई? मैले त सरसरी यो सुन्दाखेरि सरसरी अब सुन्दै गएँ होइन, तर त्यो अगाडि भनेको पछाडि बिर्सिसकियो होइन। नेपाली काङ्ग्रेस 292, नेकपा एमाले 185। हजुर, यसबारे यसपालि टिप्पणी गर्ने हो भने त्यो कागज समेत दिएको भए टिप्पणी गर्नको लागि सहिलो हुन्थ्यो। सरसरले जुन कुरा भनियो, अब रिजल्ट चाहिँ मोटामोटी रूपमा यसपालि
वामपन्थी बिचको जो अहिलेको विभाजन छ त्यो विभाजनको निश्चित फाइदा नेपाली कङ्ग्रेसलाई हुनेवाला छ। त्यस कारणले अब कति सिट हासिल गर्छ म भन्न सक्दैन, तर पहिलो पार्टी भएर ऊ निस्कनेवाला छ भन्ने चाहिँ विभिन्न ढङ्गले अनुमान गर्न सकिन्छ। अब फेरि पनि सङ्गठन सबभन्दा धेरै फैलिएको यो देशमै सबभन्दा ज्यादा सङ्गठित पार्टीको रूपमा एमाले छ। एमालेको सङ्गठन तलको सङ्गठन भत्किएको पनि छैन। त्यस कारणले उसको दोस्रो पार्टी हुनेछ। तेस्रो पार्टीको रूपमा माओवादी हुनेछ। माओवादीले जुन हासिल गर्छ भनेको सिट छ त्यो त्यति सिट हासिल गर्छ कि गर्दैन? 118 भनेको छ होइन, त्यो पहिलेभन्दा ज्यादा हुन्छ। गठबन्धनको कारणले गर्दाखेरि हुन जाने होला। अब यो गठबन्धन मलाई चाहिँ प्रश्न उठेको के हो भनेदेखि यो गठबन्धन माथि सेन्टरमा पोलिटिकल पार्टीले त गरे, तर तल मतदाता चाहिँ कति त्यसलाई पालना गरेर हुन्छ? किनभने लोकल लेभलमा कस्तो हुन्छ त भने कतै काका उठ्रा हुन्छ, कतै भिनाजु उठ्रा हुन्छ, कतै मामा उठ्रेका हुन्छ। त्यो गठबन्धनमा माथि गठबन्धन भयो भने तल गठबन्धन भोटरको गठबन्धन हुँदैन। त्यस कारणले त्यसले पनि प्रभावित पार्ला भन्ने लाग्छ मलाई। तर नेपाली राजनीतिलाई नेपालका राजनीतिक दलहरूले अति ज्यादा यो चाहिँ दलीयकरण गरेको छ। पोलिटिसाइज मात्र भन्दिनँ म, दलीयकरणै गरेको छ। तपाईँको गाउँ विभाजन भएको छ, पुरै दलीय हिसाबले विभाजन भएको छ। त्यो विभाजनको असर त निश्चित रूपले होला। अब तर चाहिँ त्यो ढाँचामा होला कि नहोला त्यो म अहिले भन्नु टु अर्ली हुन्छ जस्तो लाग्छ। अब यो अहिलेको निर्वाचनको 2-3 दिनको ट्रेन्ड हेऱ्यो भनेदेखि 5-6 दिन पछाडि के होला भन्ने अनुमान चाहिँ गर्न सकिएला होइन। तर अब अहिले चाहिँ ट्रेन्ड कस्तो हुनेवाला छ, मान्छेले पालना गरे कि गरेन। अहिले वास्तवमा जो स्वतन्त्र उम्मेदवार भने हो अहिले पनि पार्टी जानै गइरहेको छ। तल चाहिँ चुनाव मलाई लाग्छ कि स्थानीय तहको चुनाव पार्टिजन आधारबाट गर्ने होइन, नन पार्टिजन आधारबाट गर्ने हो। पार्टीहरू त रहन्छन् होइन, पार्टीको उम्मेदवार इन्फ्लुएन्स पनि हुन्छ होला, तर चाहिँ उम्मेदवार उठ्ने चाहिँ नन पार्टिजन आधारबाट गरिनुपर्ने हो। यो गरिएको छैन, सबै पार्टिजन आधारबाट गरिएको छ। त यसले गर्दाखेरि नेपाली राजनीतिमा धेरै नै दुष्प्रभावहरू परेको छ। अब यो एउटा दुष्प्रभाव त यो परेको छ कि देश संहितामा टोटल उम्मेदवारी टोटल केन्द्रिततामा छ। संहिताको अभ्यास यहाँको टेलिभिजन तल एउटा यहाँसम्म भेटियो कि तलको एउटा वडाको उम्मेदवार उठ्ने त्यो वडा पनि माथिबाट इम्पोज गरेर गरिएको घटनाहरू भेटिएको। वडाध्यक्षको चुनावमा पनि होइन माथिबाटै टिकट दिने र केन्द्रीय नेताहरूले चुनाव प्रचारमा लाग्ने खालको यो भनेको टु मच इम्पोजिसन हो। यो कुनै पनि हालतमा हुनुहुन्न थियो र अब हुनुहुन्न भनेर अभियानै चलाउनु पर्छ। नेपालको लोकतन्त्र यदि ब्युटिफुलै बनाइराख्ने हो भनेदेखि यो कुरा गर्नुपर्ने हो। अब तल अधिकार छ त त्यो अधिकार चाहिँ माथिबाट छिन्ने काम भइरहेको छ। अहिले त्यो छिन्ने काम हो। यो संविधानमा त छ त अधिकार होइन। त्यस कारणले यो ढङ्गले जो भइरहेको छ त्यो स्थितिमा अब तपाईँहरूले गाउँमा बुझेर त्यहाँको मान्छेहरूलाई सोधेर गर्नुभएको होला। हामी कसरी भयो यसको बारेमा फेरि चर्चा गर्छौँ। बिचमा उहाँ हाम्रो पूर्व समस्या आउन चाहन्छु, यस बारेमा के भन्नु? होइन, यो त लजिकल्ली अब लेफ्टिस्ट फोर्स जुन इमर्ज गरेको छ यहाँको पोलिटिक्समा एउटा इस्टाब्लिस गर्दै आएको छ, त्यसको डिभिजनले गर्दा नेपाली कङ्ग्रेसले फाइदा उठाउने हो। तर अनफर्चुनेटली अब नेपाली कङ्ग्रेसले उनीहरूसँगै गठबन्धन गरेको छ। त गठबन्धन गर्दाखेरि त्यसको रियाक्सन चाहिँ नि सन्तोषजनक हिसाबले त्यो साना पार्टीहरू ऊभन्दा तलको पार्टीहरू भएकोले सिट त कसको त चुनेर लग्ने त उसैको सिट हो। उसैको सिट चुन्दाखेरि उसको पोजिसन चाहिँ नि के हुन्छ यो स्टडीमा पनि अझै डाउटफुल जस्तो लाग्छ मलाई।
गठबन्धनले गर्दा नै नेपाली काङ्ग्रेसलाई चाहिँ नि धेरै हार्म गर्ला कि जस्तो लाग्छ मेरो हिसाबले। हजुर, गठबन्धनको कारणले गर्दा नोक्सान हुनसक्छ नेपाली काङ्ग्रेसलाई भन्ने तपाईँको विश्लेषण हो। डाक्टर साहब के भन्नुहुन्छ? मेरो चाहिँ विचार के छ भने यो एउटा त मिडियाको बारेमा कुरा गर्नुभयो, त्यो पनि भनिहालौँ। यो यही सायद यही टेबलमा हामीहरू है यही गरौँ अझ उहाँले। अनि मैले शङ्का पनि तपाईँले भने जस्तै यो कुनै आधिकारिक कुनै एउटा ऊ त होइन, तपाईँहरूको त यहाँ बसेर त सब गर्नुभएको के आधिकारिक यसो के चाहिँ जस्टिफिकेसन हुन्छ अहिले नै यसरी यो प्रेडिक्सन गर्ने? बरु मैले चाहिँ शङ्का गरेको थिएँ यो इम्पिरिक कसरी प्र्याक्टिस भन्दाखेरि, तर उहाँले पछाडि रिजल्ट हेर्दाखेरि मोरलेस ठ्याक्क उहाँले मिलाउनु भयो। अघि पनि भनेको थिएँ मैले, त्यो सम्झिरहेको छु मैले। त्यो मिलेको छ, अब यसपालि कति मिल्छ थाहा छैन एउटा कुरो। अनि अरू कुरा चाहिँ के भने कि सायद अब म त बेलुका यसो स्क्यान गर्दा धेरै टेलिभिजन हेर्दैन, बेलुका एक डेढ घन्टा यसो हेर्दाखेरि सबैतिर संसारभरिका अरू च्यानल पनि यो पनि हेर्छु, हिन्दू पनि गर्दाखेरि सायद नेपालको मिडियाले यसरी यतिको उसमा गरेर यसरी स्टडी गरेको छ अर्को टेलिभिजन च्यानलले गरेको मलाई थाहा छैन अहिलेसम्म है, देखाएको छैन। कोही भरे हेरौँला कसै भन्छ नि उहाँहरू चाहिँ फर्स्ट हुनुहुन्छ यसमा यतिको मिहिनेत गरेर यसरी यतिकै ल्याउनु भएको छ। अब कति त्यति बेला त्यो अभ्यास थिएन, अब यो रिजल्टमा भएपछि भेरिफिकेसन त्यसो होला। तर यो चाहिँ राम्रो छ र हाम्रो मिडिया चाहिँ एउटा मलाई चाहिँ के भन्न मन लागेको छ यति बेला पनि भन्छु र म लेख्छु पनि होला पछि लागिरहेछ कि नेपालमा डेमोक्रेसी हुन त रेभोल्युसन गरे पार्टीकै नेतृत्वमा भयो, तर पार्टीले नै डेमोक्रेसी पनि खतम पार्दछ। एउटा मिडिया चाहिँ अलिकति उसको त्यति पोलिसी मेकिङमा इम्प्याक्ट नभए पनि तर मिडिया चाहिँ एउटा सशक्त छ हाम्रो नेपालमा। त्यो इन्डियाको मिडिया हेर्छु त्यो भद्रगोल त्यहाँको त अब टेलिभिजन त हेर्दैन म त। यदि एउटा एनडिटिभीहरू यदि एउटा छन् राम्रा त्योहरूलाई यहाँ दिँदा पनि दिँदैन, फेरि यहाँको च्यानल यहाँ दिँदैन। अब म त उताबाट युट्युबतिर गएर एनडिटिभी हेर्छु, ती भद्रगोल। त्यहाँभन्दा त हाम्रो धेरै म्याच्योर मिडिया छ। यहाँको डिबेटहरू हेर्नुहोस् टेलिभिजनमै, क्वेसनहरू गराइ पनि त्यस्तो मार्दा हुँदैन। त्यसले गर्दाखेरि मिडियाको रोल चाहिँ डेमोक्रेसीको लागि नेपालमा छ। अरू पनि भद्रगोल पनि छन्, अब यो सोसल मिडियातिर जानु भने त्यस्तो देखिन्छ। तर अन द होल बाई एन्ड लार्ज चाहिँ के लाग्यो भने नेपालमा मिडिया चाहिँ इफेक्टिभ रूपमा आएको छ। जस्तो पेपरहरू पढ्दाखेरि पनि इस्युजहरूलाई चाहिँ गभर्मेन्टलाई चाहिँ जुन उयो गरिरहेको हुन्छ हरेक इस्युमा त्यो पनि छ। र यो इलेक्सन सम्बन्धी अहिले यही स्थानीय यही हाम्रो डिबेट उहाँले पनि हामी सबैले भन्यौँ त्यही कि स्थानीय तहको चुनावमा चाहिँ यसरी दलीयकरण हुनु हुँदैन थिएन, यिनीहरूलाई छोड्नु पर्थ्यो भनेर चाहिँ मिडियाले पनि कुरा उठाइरहेछन् पत्र पत्रिका पढ्दाखेरि। त्यो चाहिँ एउटा धेरै सकारात्मक एक्सर्साइज डेमोक्रेटिक एक्सर्साइज भएको छ नेपालमा। अब अनफर्चुनेटली पोलिटिकल पार्टीको लिडरसिपमा त्यो थिङ्किङ पनि छैन, भिजन पनि छैन, गर्ने पनि छैन। खालि गठबन्धन बनाउने, कता कता गर्ने, कसलाई भर्ना गर्ने, कसलाई एपोइन्टमेन्ट गर्ने, कता आफ्नो पकेटमा हाल्ने, त्यो बाहेक उहाँहरूको प्रि अकुपेसन अफ माइन्डै छैन केही पनि। चिन्तन त त्यही है। त्यहाँदेखि मिडियाले ठुलो रोल गरेछ भन्ने एउटा त्यो भनाइ छ। तपाईँले के बनाउँछ जस्तो यो एक्जिट पोललाई कसरी हेर्नु? एक्जिट पोलमा चाहिँ अब यति समय एक्सर्साइज गर्नुभएको छ त्यसको लागि म तपाईँहरूलाई बधाई दिन्छु। राइट अर रङ 5-7% यताउति हुनसक्छ, धेरै ठाउँमा अमेरिका जस्तो पनि हेरिसक्यो, इन्डियामा पनि देखिन्छ, मिल्छ। 81 स्थानमा कुरा त धेरै त मिल्छ, धेरै ठाउँमा चाहिँ त्यो कोही ठाउँ मिल्दा पनि मिल्दैन। फेरि पहिलेको अनुभव चाहिँ उहाँहरूको हेर्दाखेरि अब मैले अघि नै भने कि पछि रिजल्ट हेरेपछि मात्रै यसलाई चाहिँ त्यो कति मिल्दो रहेछ भन्ने हुन्छ। त्यही पनि मेरो चाहिँ भनाइ के छ भने यतिकै एक्सर्साइज गरिदिनु हो त्यो पनि ठुलो कुरा हो, हामीलाई सबैलाई एउटा त्यो खुसी हुने कुरा हो जस्तो लाग्छ मलाई। यो कसरी तयार भयो एक्जिट पोल? अलिकति दर्शकहरूलाई पनि जिज्ञासाको विषय हुनसक्छ, कसरी तयारी गरियो यसबारे नै अलिकति बतायो। यो एक्जिट पोल मैले पहिला पनि सुस्त भने कि हामी ओपिनियन पोल नै गर्न चाहन्थ्यौँ। तर यो चुनाव घोषणा हुनभन्दा पहिलाबाटै हामीलाई के लागेको थियो भने दलहरूले बेइमानी गरे पनि मङ्सिरसम्म चुनाव नगरे त सुखै छैन, असोजसम्म अथवा मङ्सिरसम्म चुनाव नगरे त सुखै छैन, अहिले नगरे पनि। त्यस कारणले हामीले 6 महिना पहिलादेखिबाटै लोकल इलेक्सनमा के हुन्छ त भन्ने विषयमा चाहिँ हामीले जुन सामान्यतया पोलका जुन सोसियोलोजिकल पोलिटिकल एस्पेक्टबाट जुन रिसर्च मेथोडोलोजी जे हुन्छ त्यो हामीले अलमोस्ट त्यसको 90%, यहाँ रेफरेन्समा 90% भन्छु मैले, त्यसलाई 90% त्यो छ र 10% चाहिँ त्यसलाई अर्को हिसाबले क्वालिटेटिभ भन्न पनि सकिन्छ। यद्यपि त्यसको पोलिटिकल सोसियोलोजिकल रिसर्च मेथोडोलोजीका हिसाबले त्यो धेरै व्याख्या गरेको चाहिँ पाइन्न। तर कहिलेकाहीँ यस्तो चिजहरूमा ओपिनियन व्यक्त गर्ने तथ्याङ्कमा जाँदाखेरि क्वालिटेटिभ जस्तो हामीले एउटा 25,000 मतदाता भएको ठाउँमा
250 लिएको स्याम्पलबाट रिप्रेजेन्ट गर्छ कि त्यहाँको अर्को 5 जना चाहिँ सोसियल इन्फ्लुएन्सर जुन एनजिओ आइएनजिओ जिल्ला प्रशासन त्यहाँको प्रहरी र लोकल अर्गनाइजेसनहरू तिनीहरूका 10-12 जना मान्छेले रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो तथ्याङ्कको सन्दर्भमा चाहिँ त्यो स्थानीय शक्तिका स्रोत जुन नन पोलिटिकल एक्टरहरू जुन छन् पोलिटिकल सहित तिनीहरूको कुराले भ्यालु गर्दो रहेछ। त्यस कारण हामीले एकातिर रिसर्च मेथोडोलोजीबाट आएको हाम्रो नमुनाका मानिसहरू र अर्को त्यसको रिजल्ट र अर्को क्वालिटेटिभ रूपमा हाम्रा रिपोर्टरले गरेका छानिएका हामीले आफैले छानेका 20-25 जना हरेक जिल्लामा 20-25 जना त्यहाँको पोलिटिकल सिस्टमलाई असर गर्न सक्ने मानिसहरूको जवाफ यसका आधारमा 2 र तेस्रो कुरा यसपटक हामीलाई अघिल्लो पटकभन्दा धेरै सजिलो के कारण थियो भने यसपछि एउटा मेरो किताबमा पनि हामीले इन्डेक्समा राखेका छौँ कि अघिल्लो 74 को निर्वाचनमा सबै पार्टीले 753 लेभलमै फर्स्ट सेकेन्ड थर्ड हुने यो किताबमा पनि छ यहाँ त्यसमा। त्यसो गर्दाखेरि झन्डै 100 तह चाहिँ 1 देखि 500 को मतले हारजित भएका ठाउँहरू छन्। ती अधिकांश ठाउँ यस्ता छन् जहाँ चाहिँ नेकपा एमाले विजय गरेका छ। 56 ठाउँ त यस्तो छ जहाँ नेकपा एमाले 100 देखि 500 के बिचमा हारेका छ। र जस्तो अहिले 1 नम्बरको हामीले भने 1 नम्बरमा हेर्दाखेरि यसपटक सत्ता गठबन्धनले गरेको गठबन्धन सबभन्दा बढी प्रभावकारी। अब मतमा कति क्यापिटलाइज होला हाम्रै रिजल्ट पनि कति सही अथवा गलत होला छुट्टै कुरा छ। तर त्यहाँको 137 मध्ये 95 स्थानमा कम्प्लिट गठबन्धन भएको छ। त्यो 95 ठाउँमा गठबन्धन भएको कहाँ छ जहाँ एमाले जितेको थियो, जुन थिन मार्जिनमा जितेको थियो। जब तीनवटै प्रतिस्पर्धा गर्दाखेरि नेपाली कङ्ग्रेसले जित्ने भएको ठाउँमा एलायन्स भएको छैन। जहाँ थिन मार्जिनले नेपाली कङ्ग्रेसले जितेको थियो ती ठाउँमा अलमोस्ट 95 मध्येको झन्डै 75 ठाउँ चाहिँ नेपाली कङ्ग्रेसले लिड गरेका ठाउँ जितिया छ। तर बाँकी चाहिँ माओवादी केन्द्रले 400, 500, 200, 300ले एमालेसँग हारेको अथवा हिजो कङ्ग्रेससँगै हारेका ठाउँ चाहिँ उसले पाछ एउटा। दोस्रो कुरा जस्तो गठबन्धन भएको कति क्यापिटलाइज होला इशान्तले भन्नु सबभन्दा यो सिरियस क्वेसन छ। र यसमा हाम्रो अध्ययनले के देखाएको छ भने जहाँ सत्ता गठबन्धनमध्ये बेसिकल्ली माओवादी र नेपाली कङ्ग्रेस र माओवादीका बिचमा एलायन्स गठबन्धन भएको ठाउँमध्ये जहाँ नेपाली कङ्ग्रेसले पाएको छ स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको मत धेरै भएको ठाउँ पाएको छ त्यहाँ हिजो नेकपा एमालेसँग 500 देखि 1000 को भोटले हारेको थियो। त्यो ठाउँमा माओवादीको 3000, 4000 भोट छ। र माओवादी नेपाली कङ्ग्रेसको तुलनामा टु सम हाउ रेजिमेन्ट पार्टी भन्न सकिन्छ, क्याडर बेस पार्टी हो। र आज हिजोको तुलनामा एमाले र माओवादीका बिचमा चर्को घेरा उत्पन्न गरिएको छ प्रतिष्ठाको विषय बनाइएर। तिनीहरूले आफूले जित्नुभन्दा पनि एमालेलाई हराउनका लागि नेपाली कङ्ग्रेसलाई भोटिङ गर्दैछ। त्यो चाहिँ नेपाली कङ्ग्रेसलाई क्यापिटलाइज हुँदैछ। जस्तो नेपाली कङ्ग्रेसलाई सबभन्दा बढी फाइदा भइरहेको छ। जस्तो अर्को काठमाडौँ माथि के त्यो सही गलत आफ्नो ठाउँमा छ। नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्न पाएन। रुखमा त उनीहरूले देशभरि भोट हाले, मेयर छोडेको ठाउँमा उपमेयरमा हाले, उपमेयर छोडेको ठाउँमा मेयरमा हाले। र नेपाली कङ्ग्रेसले मेयर र उपमेयर छोडेको ठाउँ भनेको त कहीँ पनि छैन गठबन्धन भएका ठाउँमा। त गठबन्धन नभएका ठाउँ जुन रोल्पा रुकुम यतातिर रोल्पा रुकुममा त विचित्र के देखियो भने नेपाली कङ्ग्रेस र एमाले र विप्लव मिले एक ठाउँमा, माओवादी एकातिर चुनाव लडिरहेको छ त्यहाँ रोल्पा र रुकुममा। विचित्र गठबन्धन पनि छन्। जस्तो झापाको दमकमा राप्रपा सहित सबै एमाले बाहेकका सबै मिलेर राप्रपाको लाई मेयर बनाएको सत्ता गठबन्धनवाला राजेन्द्र लिङ्गदेनको पार्टीले। स्वयं राजेन्द्र लिङ्गदेनको गाउँ कमल गाउँमा राप्रपा बाहेक एमाले सहित सत्ता गठबन्धनका सबै मिलेर राप्रपाको उम्मेदवारका विरुद्ध छन्। त्यस कारणले यसपटक राप्रपाको धादिङको रुबी भ्यालीमा पनि आएन भने 0 हुने खतरा पनि छ। खतरा चाहिँ त्यो खतरा समेत पनि छ। यस्तो चाहिँ गठबन्धन थियो। त्यस नेपाल क्यापिटलाइज भयो। तर अर्को चाहिँ जहाँ नेपाली कङ्ग्रेसले माओवादीलाई छोडेको छ त्यो ठाउँ अप्ठ्यारा कति गठबन्धन भएका ठाउँमध्ये अधिकांश अप्ठ्यारा छ। उदाहरणको लागि भरतपुरमा 3वटा पार्टीको जोड्दाखेरि एमालेको रफली 35 देखि 40,000 भोट, नेपाली कङ्ग्रेसको 37 देखि 42,000 भोट र माओवादी केन्द्रको 20 देखि 25,000 भोट उहाँले त्यसकै दाबी गरे। अब माओवादीको उम्मेदवारले 20,000 माथि एमालेको उम्मेदवारलाई जित्नको लागि कम्तीमा 30,000 भोट खनाइदिनु पर्यो। कङ्ग्रेसले 30,000 खनाउनु पर्यो, 20,000 मा मिसाउनु पर्यो। स्वाभाविक के हो त 30,000 मा 20,000 खनाउने कुरा स्वाभाविक हुन्थ्यो। बरु 30,000 मा 20,000 खनाउनु पर्यो। त्यो त बाकसमा भएको भोट त होइन, महाधिवेशनको प्रतिनिधि त होइन, त्यसले त फ्लोर क्रस गर्छ भने भन्दा मास्ट पार्टी छ र अर्को त्यहाँ विद्रोही छ। देवीत्व त छुट्टै प्रतिष्ठा विषय भएको छ होइन। भन्दा अरू पनि ठाउँहरू यस्तै छन् जहाँ माओवादीको 4,000 भोट छ, नेपाली कङ्ग्रेसको 7,000 भोट छ। हिजो एमाले 8,000 ल्याएर चुनाव जित्यो। अब माओवादी 4,000 ल्याएकोलाई मेयर दिएको छ। अब त्यो ठाउँमा चाहिँ माओवादीले जित्ने चान्स हाम्रो रिपोर्टमा तलकाबाट आएको रिपोर्टमा मान्छेहरूले बताएकोमा के छ भने त्यो ठाउँमा माओवादीले जित्ने चान्स कम छ र त्यहाँ एमाले आउन सक्छ।
अधिकांश त्यस्ता ठाउँ भोट कम जान्छ माओवादी। जहाँ चाहिँ नेपाली माओवादी हिजो सेकेन्ड थियो, नेपाली कङ्ग्रेस थर्ड थियो, त्यो ठाउँमा माओवादीले पाएको ठाउँमा माओवादी जित्छ। फेरि थोरै भोट मिसाउँदाखेरि पुग्यो, उसलाई 1500 भोट मिसाउँदा पुग्यो। काङ्ग्रेसको 4000 भोट छ, त्यो सजिलो भयो। 4000 मध्ये कमसेकम 2000 त किन्न आउला भन्न मिल्यो उसले। तर यस्ता ठाउँहरू चाहिँ यसले असर चाहिँ पारेको छ गठबन्धन। अर्को श्यामदाईले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि गठबन्धन, जुन मैले त हामीले यो किताबमा पनि लेखेका छौँ कि स्थानीय निकायलाई सम्पूर्ण रूपमा राजनीतिक त संवैधानिक राजनीतिकै हो, तर इन्डिपेन्डेन्ट छोडिदिनु पऱ्यो, त्यसको स्वायत्तता दिनु पऱ्यो र इन्डिपेन्डेन्ट लड्नु पऱ्यो। यो अर्को सरले हेर्दाखेरि पनि हेर्नुभयो होला कि हामी कहाँ नेपालमा कुनै एउटा डाइरेक्ट डेमोक्रेसी भएमध्येको डाइरेक्ट डेमोक्रेसी, यद्यपि यो पनि डाइरेक्ट मानिन्न। डाइरेक्ट डेमोक्रेसी त यही हो, नगरपालिकाका वडा सदस्यदेखि मेयरसम्म सबै डाइरेक्ट निर्वाचित हुन्छन्। यतिसम्म कि पछिल्लो पटक सुप्रिम कोर्टले फैसला गर्यो त्यसले दल बदल गरे पनि त्यसको पद जाँदैन, त्यो फुल फेजवाला हो। भ्रष्टाचार लाए बाहेक वा ज्यान मुद्दा लाए बाहेक, मतलब अदालतले कारबाही गरे बाहेक उसको पद पनि जाँदैन। 5 वर्षलाई निष्कण्टक फुल फेज काम गर्नु, अपोजिसन पनि हुँदैन। त्यो अपोजिसन भन्ने नै हुँदैन। त्यसलाई जम्मा जम्मी बहुमत कहाँ चाहिन्छ भन्दाखेरि जति स्थानीय सरकारले अहिले जुन कानुन बनाउनु पर्छ, त्यो कानुन बनाउनु पर्दा बहुमत चाहिन्छ उसलाई, बाहेक अरू केही पनि गर्दा बहुमत चाहिन्छ। सम्पूर्ण रूपमा मेयरले गर्छ। त्यसैको उदाहरण भनेको भरतपुरै छ। भरतपुरमा त माओवादी जहिलेसुकै अल्पमतमा थियो। हिजोका त्यहाँका 32 वटा वडामध्ये माओवादीले जम्मा 7 वटा वडा जितेको छ, अरू वडा सबै अरूका छन्। तर सबभन्दा बढी राम्रो काम हामीले गऱ्यौँ, फरक पनि भयो, सबै कुरा भयो भने त अवरोध त रहन्छ। उदाहरण त त्यही यहीँ ललितपुरै छ। चिनीबाबु महर्जन अल्पमतमा हुनुहुन्छ, उहाँ काम गरिराख्नु भएको छ र अहिले उम्मेदवारमा कम्पिटिसन गर्दै हुनुहुन्छ। भन्दाखेरि त्यसलाई चाहिँ राजनीतिक अथवा इन्डिपेन्डेन्ट बनाउनु बढी राम्रो हुन्छ। त्यस कारणले यो यसपटक चाहिँ अर्को श्यामदाईले भने जस्तै महत्त्वपूर्ण अर्को के छ भने नेकपा एमाले सिटमा चाहिँ सेकेन्ड हुँदैछ, तर टोटल जनमतमा चाहिँ सम्भवतः अघिल्लो पटकले उसले एमाले प्राप्त गरेको मतभन्दा पनि मत प्रतिशत उसको बढ्न सक्छ र ऊ 748 ठाउँमा प्रतिस्पर्धा गरिराखेको छ। 753 मध्ये माओवादी 464 चान्चुनमा छ र नेपाली कङ्ग्रेस 600 चान्चुनमा का प्रमुख पदमा प्रतिस्पर्धा गरिरहेको छ गठबन्धनका कारणले पनि। र उसको मत र सङ्गठन आज सबभन्दा व्यवस्थित पार्टी, उसको आइडियोलोजी विचार सबैलाई मान्छेलाई मन पर्न पर्ने अलग कुरा हो। र तल स्थानीय तहमा जुन हामीले शक्तिका स्रोत भन्छौँ नि, विद्यालय व्यवस्थापन समिति, रेड क्रस, परिवार नियोजन, त्यसपछि आमा समूह, वन उपभोक्ता समूह, एनजिओ आइएनजिओका शाखा, ती सबैमा तलका शक्तिका स्रोतमा एमालेको वर्चस्व छ, त्यसपछि काङ्ग्रेसको छ। अब अरूको छँदै छैन भने पनि हुन्छ। त्यस कारण उसको तलको सङ्गठन सबभन्दा बलियो छ। र उदाहरणकै लागि जस्तो पहिल्यै भन्दा हामीले कम्पेरिजन गर्न सक्यो गठबन्धनको भनेको, हिजो नेपाली कङ्ग्रेसले 35 लाख भोट पायो सङ्घीय निर्वाचनमा, जम्मा उसले जित्यो 23 सिट प्रत्यक्षमा। एमाले 30 लाख भोट लिएर आयो, सङ्घीय निर्वाचनमा एक्लै 80 सिट जित्यो। उम्मेदवारै भने 106 मा एमाले उठायो। टेक्निकल कुरा छ, टेक्निकल भने 200 300 भोटमा माथि हो, 200 300 500 यस्तै भोटले यताउता हुने हुनाले। तर यसले चाहिँ अर्को सबभन्दा डरलाग्दो पोइन्ट मैले पनि देख्दाखेरि यो सबै रिपोर्ट हेर्दाखेरि हामी पछि एउटा त्यसलाई छुट्टै अब त्यो अहिले युनिभर्सिटीहरूले गरे हुन्थ्यो, त्यो हामी कहाँ त्यस्तो मैले भन्नु लाग्यो युनिभर्सिटीले यस्तो काम हामीले त्यो रिपोर्ट पनि हामी निकाल्छौँ पछि। त्यो सोसाइटी डिभिजन हुने सबभन्दा ठुलो खतरा छ यसपटकको चाहिँ जुन राजनैतिक रूपमा बाणी हो। जुन 1990 पछि बहुदलीय व्यवस्था आइसकेपछि काङ्ग्रेसका कम्युनिस्टका बिचमा 4-5 वर्ष चर्को मतभेद थियो, गम्भीर मतभेद थियो र पानी बाराबार जस्तो भन्ने अवस्था जस्तो धेरै ठाउँमा थियो। कतै अहिलेको अवस्थाले गर्दाखेरि र माथि नेताहरूले हेट स्पिच बढाइराख्ने, तलतिर चाहिँ सोसाइटी टोटल डिभिजन हुने र अब अहिले अघिल्लो पटक भन्दा यसपटक निर्वाचित भएका जनप्रतिनिधिहरूले साँच्चीकै पहिलेको जतिको काम गर्न त सक्लान्। किनभने अब त सङ्गठित भयो नि त प्रतिपक्ष। हिजो त इन्डिपेन्डेन्ट लडेको थियो माओवादी, काङ्ग्रेस, एमाले, यहाँ पार्लियामेन्ट चलन नदेख्दै हो। यस्तै एक्जिट पोलका विभिन्न पाटपक्षबारे कसरी एक्जिट पोल तयार गरियो यो जानकारी पनि भयो दर्शकहरूलाई पनि, यहाँहरूलाई पनि जानकारी भयो। जस्तो स्थानीय तहको यो निर्वाचनले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव चाहिँ कस्तो होला डाक्टर साहब? अब राष्ट्रिय राजनीतिमा प्रभाव केही न केही प्रभाव त पर्छ नि। यत्रो मोबिलाइजेसन भइसक्यो, ओपिनियन बिल्डअप गर्ने कामहरू भयो होइन। तर कोअलिसनको तलब पनि त्यसै होला त्यो त आउँदैन। कुनै पार्टी फर्स्ट पार्टी होला, सेकेन्ड होला, थर्ड होला, अर्को कुरा हो। तर मेजोरिटी पार्टी बन्ने सम्भावना चाहिँ कम छ। यहाँको फेरि त्यो प्रोपोर्सनल अरू पनि समानुपातिक त्यताले गर्दाखेरि पनि हुँदैन। त्यसले गर्दाखेरि यो कोअलिसन पोलिटिक्स चल्छ। अब कुन कुन पार्टीको गठबन्धन कसरी हुन्छ भन्न यहाँ त जल्ला पनि गठबन्धन भएको छ,
कुनै आइडियोलोजी भन्ने कुरा अब रहेन, काहीँ पनि छैन। देख्नु भएन झापामै अहिले त्यही अघि भन्नु पनि दमकमा एउटा छ, 1 नम्बर दमकमा एउटा छ, कमलगाउँमा एउटा छ। उही उठ्यो जित्थेमा अर्को छ। हेर्नुहोस् त यस्तो हालत छ। कुनै काहीँ केही छ सिद्धान्त भने केही पनि छैन। र हामीले विचारधाराको स्खलन बारे पनि कुरा एउटा एक किसिमको राम्रो पनि भयो, कुनै कसैको आइडियोलोजी छैन। सबै एउटै निर्दलीय पो भयो त। कहिलेकाहीँ यस्तो हालत भइसक्छ। त्यस कारणले इम्प्याक्ट त पर्छ। र सबभन्दा ठुलो कुरा के भने पब्लिक ओपिनियन एउटा मोबिलाइजेसन भयो, जनताको एक्सर्साइजहरू भयो, एउटा म्याचुरिटी एउटा आयो, त्यो पनि भोलिको चुनावमा त्यो पनि प्रभाव पर्ला। र पर्फर्मेन्स ओरिएन्टेड हो कि होइन, अब यो खालि गठबन्धन भनेर केही पनि गरेको चाहिँ अरू केही देखिँदैन। जनमुखी कार्यक्रम यिनीहरू के मैले त कान्तिपुरमा लेखेको थिएँ के गठबन्धन के अरे एजेन्डा बिहिनको गठबन्धन भनेर। केही एजेन्डै केही छैन, जनताको विचार नभएपछि एजेन्डा त हुनु पर्थ्यो। डिबेट खोइ इस्यु लोकल इस्युमा स्वास्थ्य सानो एउटा धारो बिचरा 2 घन्टा लगाएर डोकामा पानी बोकेर गाउँमा चाहिँ उहाँ म झल्कुटाको एउटा गाउँमा जाँदाखेरि त्यस्तो हालत छ। पहिले हामी गाउँमा हाम्रो डोको बोकेर पानी खाएको, पोलिथिन पाइपसम्म हालिदिएको छैन धारामा। त्यस्तो खालको जनतालाई चाहिन्छ क्या। त्यो ठुल्ठुलो नारा यहाँ राष्ट्रवाद यो जगाएर केही हुनेवाला छैन। त्यसले पनि केही समयलाई गुमराह त गर्छ। जस्तो अहिलेको राजनीति अमेरिकाको एमसिसीकै कन्टेस्टमा आयो 2 वर्ष त्यत्रो डिबेट गऱ्यौँ, निरर्थक डिबेट। त्यसको साटो जनमुखी कार्यक्रमहरूमा डिबेट गरे हुन्छ नि, युनिभर्सिटी कसरी चलाउने, एजुकेसन कसरी चलाउने, स्वास्थ्य कसरी बनाउने, धारो पानी कहाँ हाल्ने, कसरी जनता गरिब मरिरहेछन्, खोइ इस्यु ओरिएन्टेड। त्यसले गर्दाखेरि अब यो तल्लो लेभलमा जुन डेभलपमेन्ट ओरिएन्टेड हुन्छ भनेको पनि यो सायद यदि यस्तै खालको अघि भनेको जस्तो बिटरनेस बढ्यो तल्लो लेभलमा पनि माथिकै जस्तो पार्लियामेन्टै चलाउन नदिने, तलको हाउस गाउँको चिज सभा पनि चलाउन नदिने हो भने त्यस्तो भरि हुनसक्छ कि त्यो पनि त्यो खतरा चाहिँ छ। त्यस कारणले त्यसलाई सोच्नु चाहिँ पर्यो कसरी निर्वाचन प्रणालीमा के सुधार गर्न सकिन्छ। हजुर, निर्वाचन प्रणालीमा त मैले अलिकति केही परिवर्तन आवश्यक देखिएको छ। मेजर इस्यु हामीले पहिला पनि बहस गरेका थियौँ, पहिला पनि यो विषय 40 वर्षदेखि एउटै खालको प्रणाली एउटै प्रणाली भयो। र प्रणालीमा पनि यो के भने तपाईँको चाहिँ नीतिगत कुराहरूमा पोलिटिकल पार्टिजको इन्टरभेन्सन, निष्पक्ष स्वतन्त्र इलेक्सन हुनु दिने स्थिति देखिएन। धेरैवटा कुराहरूमा मैले अब 2-4वटा आउटलाइन पनि गरेको थिएँ। 2-4वटा कुराहरूमा पटक्कै उसले चाहिँ त्यो हस्तक्षेप गर्न नहुने कुराहरू त्यहाँ हस्तक्षेप भइरहेछ। त्यसले गर्दा इलेक्टोरल सिस्टममा नै अलिकति रिभ्यू गर्नुपर्ने। इलेक्सन कमिसनले पनि अघि मैले सेन्ट्रलाइज्ड यो इलेक्सन कमिसन भन्दा इलेक्सन कमिसन पनि सेन्ट्रलाइज गर्ने भए, गभर्मेन्टले त सेन्ट्रलाइज गर्नलाई भएको अधिकार पनि भइसकेको छैन। आफूलाई फाइदा हुनेछ भने केन्द्रमै राखौँ भन्ने किसिमको चाहिँ नि गभर्मेन्टको पनि फिलिङ। त्यस्तै गरेर चाहिँ त्यो इलेक्सन कमिसनले पनि एकदम सेन्ट्रलाइज्ड रिसोर्सेसहरू सबै उसैले लिएर उसैले चाहिँ नि एकैचोटि तलसम्म निर्वाचन गरौँ भन्ने। पोलिटिकल पार्टिजको पनि त्यही छ। फेरि हुँदा हाम्रो चाहिँ तपाईँको मिडियाको पनि तलसम्म जान त गयो, प्रतिनिधिहरू आएको छ। आज पनि मैले प्रेजेन्टेसन हेर्दाखेरि यो पर्यवेक्षण समितिको भन्दा पनि मोर इफेक्टिभ छ। उसले त उनी सिनै देखाउने भयो। त्यहाँ त हामी त स्ट्याटिस्टिक्स मात्रै लिन्छौँ होइन, इन्फर्मेसन मात्रै लिन्छौँ। मैले घर बसेर हेर्दाखेरि जति चाहिँ नि पाएँ त्यहाँ चाहिँ नि पाइनँ मैले त्यो मिडिया सेन्टर। त त्यस्तै स्थिति भएको हुनाले यसलाई चाहिँ नि एकदम डिसेन्ट्रलाइज गरेर सङ्घात्मक स्वरूपभित्र सञ्चालन गर्नु पऱ्यो। इलेक्सन पनि उनीहरूको इलेक्सन उनीहरूले गरोस् न, बरु एउटा क्राइटेरिया, बेसिक क्राइटेरिया नेसनल एउटा युनिफर्मिटीको निमित्त र इलेक्सनको बेसिक प्रिन्सिपल्सहरूमा डिपार्चर नगर्ने गरेर क्राइटेरिया बनाइदिउँ र त्यो इलेक्सनलाई चाहिँ नि तलको संस्थाहरूले आफैले गरोस्। निर्वाचन आयोगलाई पनि दौडधुप कर्मचारीको अभाव धेरै देखियो। हेर्नुहोस्, यत्रो डिप्लोय गर्नुपर्छ मान्छे, अलिकति मात्रै बिग्रियो भने पनि तपाईँको चाहिँ नि ह्यू एन्ड क्राई हुन्छ नेसनल वाइड। इलेक्सन भनेको त त्यो पिसको ट्रान्जिसन मात्रै होइन, कहिले त यो क्रान्तिको रागो पनि लिएर आइदिन्छ इलेक्सन बिग्रियो भने। त्यसले गर्दा यति सेन्सिटिभ छ यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अलिकति ब्रेन स्टर्मिङ गरेर, जस्तो उहाँ प्रोफेसर बरालले भनिराख्नु भएको छ, त्यो विज्ञहरूको चाहिँ कामै भएन, यहाँ कामै गर्नै दिँदैन।
उनीहरूसँग कन्सल्टेसन नै छैन कहीँ पनि। अहिले सबै पोलिटिकल पार्टीले आफै जान्ने हुन्छ। हजुर आफै जान्ने। आफू ऊ गएपछि फिलोसफर पनि उही भयो, साइन्टिस्ट पनि उही भयो, डक्टर पनि उही भयो, इन्जिनियर पनि उही हो, सर्वज्ञाता सबै ज्ञाता हुँ भन्ने किसिमको चाहिँ ऊ गर्दाखेरि यो एलिट क्लासको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो टोटल सिस्टमभित्र इन्ट्री चाहिँ नि अलिकति बन्देज जस्तै गरेको छ यो कन्स्टिट्युसनल एरेन्जमेन्टले। हजुर नागरिक समाजका अगुवा हुनुहुन्छ श्याम श्रेष्ठज्यू, तपाईँले यसले पार्ने राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र यो विषयलाई चाहिँ जस्तो हामीले नागरिकको लोकतान्त्रिक अधिकारको चाहिँ अभ्यासको कुरालाई पनि उठायौँ, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावलाई अलिकति कस्तो होला विश्लेषण गर्नु? अब स्थानीय तहको चुनावले राष्ट्रिय राजनीतिमा ठुलै प्रभाव पार्छ। किनभने यो लोकतन्त्र टिक्ने जगहरू भनेको त्यही पिलरै हो। त्यही पिलरमा माथि प्रदेश र सङ्घ उभिने हो। त्यो पिलरको चुनावले धेरै नै प्रभाव पार्छ। तर मैले एउटा पाइरहेको कुरा के त भयो भने माथि एउटा लेभलको जुन कटुता छ, नेतृत्व लेभलमा कटुता छ, तल चाहिँ त्यही कटुता भएको नेताहरू एकदम मजाले बसेर चिया खाइरहेको, बात बाटिरहेको, अँगालो मारिरहेको जब भेटिन्छ। त्यो पनि थियो होइन, माथि नेताबीच कटुता भएको, तल पनि फेरि मिलेको पनि मिलेछ। 22वटा जिल्लामा यो 3 महिनामा घुमेर आएँ। त्यसमा दार्चुलादेखि बैतडी बाजुरासम्म पर्छ। त्यो जम्मै त्यो सुदूरपश्चिमाञ्चलको जम्मै जिल्लाहरू होइन, र कर्णालीको समेत होइन, म डोलेर आएको यो हलियाहरूको हरुवा सरुवा सम्बन्धमा मैले त्यहाँ गजबको सिन देख्न पाएको थिएँ। त्यहाँ चाहिँ यहाँ अहिले जुन ढङ्गको नेताहरूको बिचमा मारामार काटाकाट छ, त्यो काटाकाट छैन त्यहाँ। अब मेरो टिममै हुनुहुन्थ्यो, त्यो टिमको साथी टिममा एकीकृत समाजवादीको नेता हुनुहुन्छ, उहाँ एमालेको नेतालाई सिधै फोन गरेर ल तपाईँ यो कार्यक्रम मिलाइदिनुहोस् त, र उहाँले मिलाइदिएको छ कार्यक्रम फेरि फटाफट। त्यो कटुता त त्यहाँ त्यो लेभलमा छैन। त्यो कार्यक्रम मिलाइदिएको छ, संवाद छ, सम्प्रेषण छ, सबै छ। त्यस कारणले मैले के भनेको भनेदेखि जुन ढङ्गको कटुता यो माथि छ त्यो तल छैन। तल पनि गयो भने यसको असर चाहिँ ज्यादै खराब हुनसक्छ, एउटा कुरा होइन। अर्को चाहिँ यसको इम्प्याक्ट अब राष्ट्रिय राजनीतिमा त ठुलै पर्छ नि। अब कस्तो मान्छे यसपालि मैले एउटा देखेँ भने यो सैद्धान्तिक वामपन्थको मृत्यु भएको छ यो चुनावमा। त्यो वामपन्थ भन्ने कुनै वामपन्थ बाँकी नै छैन। त्यो त कहिले पनि थिएन, त्यो पहिलेदेखि छैन होइन। यहाँ चाहिँ त्यो सैद्धान्तिक वामपन्थको मृत्यु भएको यो स्थानीय चुनावमा पाएको छु। अब कङ्ग्रेसको त एजेन्डा पहिलेदेखि त्यस्तो खालको हुँदैन थियो, वामपन्थीहरूको हुन्थ्यो। त्यसको एजेन्डा चाहिँ यसपालि भासफुस भएको छ। त्यो को वामपन्थी हो, को राप्रपा हो, को कङ्ग्रेस पहिलो रङको, कोही रातो रङको, खैरो रङको पनि छैन। सबै खैरो रङको के अरे त्यो पहिलो रङको भएको छ। र अनि यसले गर्दाखेरि यसले राष्ट्रिय राजनीतिमा विचारको सङ्कट एउटा ल्याउन सक्छ। किनभने राष्ट्रिय राजनीतिमा अलिकति रेडिकल एउटा कम रेडिकल विचारको सङ्कटको कुरा गर्दाखेरि चाहिँ हामीले नेसनल पोलिटिक्समा हेर्दाखेरि चाहिँ अहिले विचारमा भन्दा पनि एजेन्डामा मैले के कुरो भन्नु लागेको, एजेन्डामा बहसै भएन। कुनै पनि देशको आधारभूत एजेन्डामा स्थानीय तहमा सबभन्दा धेरै पिरोलले के हुन्छ, विकासका कुराले हुन्छन्, पूर्वाधारका कुराले हुन्छन्, शिक्षाले हुन्छन्, स्वास्थ्यले हुन्छन्। त्यहाँको एजेन्डा त त्यही हो, मान्छेले खोज्ने एजेन्डा त्यही हो। त्यो एजेन्डामा बहसै भएको छैन। कुनै बहस कुनै पार्टीले गर्नु जरुर ठानेन। त्यस कारणले एजेन्डाको पनि धेरै हदसम्म मृत्यु भएको छ। एजेन्डामा अघि लोकराज सरले भन्नुभएको कुरामा म बिल्कुल सहमत छु। त्यो एजेन्डा त कहाँ पुग्यो। एजेन्डा चाहिँ राष्ट्रिय राजनीतिमा पनि छैन। मैले राष्ट्रिय राजनीतिक सेन्टरमा त्यो डेढ महिना पहिले कन्टिन्यू ल्याएको एजेन्डा बिन यो गठबन्धन भनेर
राष्ट्रिय स्तरमै एजेन्डा बिल छ नि त हो। के पनि छैन मैले देख्नुभयो त केही डिस्कसन एजेन्डा भनेको त प्रोसेस हो। त्यो पार्टीको कन्भेन्सन भयो नेपाली कङ्ग्रेस भयो छैन। कोही इस्युमा केही डिस्कसनै भएन खालि इलेक्ट्रोल क्राइसिस पोलिटिक्स अपर्च्युनिटी पुरै अनि चुनावी opportunity तन्त्र हो। लोकतन्त्र होइन कि हुन त लोकतन्त्रले पनि न्याचुप गर्छ तर तन्त्र हो क्या हँ? अनि अर्को मैले देखेको इलेक्ट्रोक्रेसी हो यो पद र अपर्च्युनिजम अँ। अपर्च्युनिटी पैसाको ठुलो रोल देखियो यो पटकको चुनावमा मैले ठाउँ ठाउँमा देखेको हामीले यसबारेमा बहस पनि निरन्तर गर्दै आयौँ। अब तपाईँको चाहिँ गाउँमा चुनावको त्यो 5-7 दिन अगाडिदेखि रागो ढाल्ने भैँसी ढाल्ने बाघो अब यहाँ लाखौँ लाखमा हिजै हजारौँ वर्षहरू भयो तपाईँको पैसा कहाँ आउँछ त? यहाँसम्म कि बोरामा पैसा लिएर पैसा बाँडिँदैछ हजुर होइन हामी लगभग कुराकानीको अन्त्यतर्फ पनि छौँ। म डाक्टर साहबतिर जान आउन चाहन्छु। अलिकति जस्तो एकातिर एजेन्डा वैचारिक स्खलन, अर्कोतिर एजेन्डा बिन हुने, एकातिर वैचारिक स्खलन हुने, अर्कोतर्फ चुनावमा चाहिँ ठुलो रकमको चलखेल हुने, उम्मेदवार उठ्नेदेखि चुनाव लड्नेसम्म ठुलो खर्च हुने, यसले अलिकति लोकतन्त्रलाई नै कमजोर पार्ने जस्तो अब देखिँदैन? यो के लाग्छ? यो चिन्तन के कस्तो भने अहिले विश्वव्यापी रूपमा पनि आएको छ नेपालमा त होइन यो एउटा नि तर विश्वव्यापी एजेन्डा बिन भन्दा पनि आइडियोलोजी लेस आइडियोलोजिकल त धेरै ठाउँमा भइरहेको छ। इन्डियामै पनि भएको छ, कतै त्यहाँ पनि हुन्छ, अमेरिकामा पनि देखियो ट्रम्प जस्तो मान्छेले त्यहाँ जित्यो होइन त्यस्तो खालको। अब जर्मनीमा चाहिँ चुनाव भयो भएको छ गठबन्धन त्यसै नगरी हुँदो रहेछ, कति महिना लाग्यो एउटा बनाउनलाई। इजरायलमा एक भोटले चाहिँ प्राइम मिनिस्टरले छ गर्दाखेरि यो ट्रेन्ड चाहिँ यस्तो हो। हामी कहाँ चाहिँ एक किसिमले हेर्दाखेरि सकारात्मक हो, बिटरनेस पनि हुँदैन, सबै घोलमेल भइसके एउटा त्यो दृष्टिकोणबाट। अर्को दृष्टिकोणबाट हेरेर चाहिँ आइडेन्टिटी भन्ने नै रहेन पोलिटिक्सको। कङ्ग्रेसको पनि आइडेन्टिटी के हो? उसले लिबरल डेमोक्रेसीको एउटा जन्मदेखिको भन्ने एउटाको एजेन्डा हो नेपाली कङ्ग्रेसको। त्यसभित्र सबै समाहित भए उसको एउटा प्लस पोइन्ट नेपाली कङ्ग्रेसको स्टेबल आइडियोलोजी भन्नु त्यो भन्नुहोस्। तर अब अहिले चाहिँ सबै घोलमेल भइसक्यो। अब एलाइनमेन्ट चाहिँ अपर्च्युनिटी चाहिँ म अघि भने जस्तो अवसरवादको लागि चाहिँ एलाइनमेन्ट हुने, आइडियोलोजीको लागि चाहिँ नहुने, तर एजेन्डाको लागि चाहिँ केही पनि नहुने। एजेन्डाको लागि त कुनै चाहिँदैन नि। 5-7वटा चाहिँ न्युट्रल एजेन्डाहरू छान्यो भने स्वास्थ्य यो रोजगार फलानु यस्तो त 5-7वटा त्यो बारे पनि बहस भएन। अझ स्थानीय तहमा त स्थानीय लेभलकै कुरा उठाउनु त्यो त एजेन्डा बनाए हुन्थ्यो, कमन हुन्थ्यो, झन् राम्रो नेपालको लागि, जनताको लागि, राष्ट्रको लागि राम्रो हुन्थ्यो। त्यो पनि बनाएनन्, उनीहरू बनाउन सक्दैनन्। के को लागि एजेन्डा बन्छ त? कहाँ चुनाव जित्ने, कहाँ आफ्ना मान्छे राख्ने, कहाँ फलाना गर्ने, यो एजेन्डा छन्। त्यसको मतलब जनमुखी लोकतन्त्र भएन यो। यो एजेन्डा मतलब स्वार्थमुखी नेतामुखी उनीहरूको स्वार्थमुखी एजेन्डामा कन्सन्ट्रेट भइदिए। लोकतन्त्र त नामै लोकतन्त्र, लोक कल्याणकारी हुनु पऱ्यो नि। त्यो एजेन्डामा नेताहरू छैनन्। त्यस कारणले राजनीति चाहिँ लेस लोकतान्त्रिक हुँदै गएको छ। यो चुनाव मात्रैबाट लोकतन्त्र आउने होइन। त्यहाँ आए भोट हाले सक्यो, बिचराले अब भोलि केही पाउँदैन थियो। के पायो अहिलेसम्म? हामीले 5 वर्षमा के चाहिँ पाएका छौँ? त्यो गाउँको जनताले के? म त त्यो धनकुटामा गएर त्यहाँको उसलाई भने, त्यो एउटा गाउँमा गएको थिएँ, त्यही शहीद भूमि भन्ने रहेछ, त्यहाँ हामी जाँदाखेरि कमसेकम एउटा त्यो पाइप पोलिथिन हालेर 4 घन्टा लाएर डोकोमा पानी ल्याएको मैले भनेपछि एउटा अध्यक्षज्यू त्यो के अरे गाउँ सभाको के भन्छ नि अध्यक्ष गाउँपालिकाको अध्यक्षलाई भने कमसेकम एउटा पोलिथिन पाइप हालेर पानी ल्याइदिनु भने ती जनता कति खुसी हुन्छ। त्यो एजेन्डा त्यो हो जनताको अहिले त्यो एजेन्डा हो। समाजवाद भनेको अहिले त्यही हो। कहाँको समाजवाद चाहिँ उहिले पढेको समाजवाद यहाँ थोरै छ भयो। अब त्यो एजेन्डामा छैनौँ हामीहरू। गर्दाखेरि लोकतन्त्र चाहिँ एजेन्डा बिन हुँदै गएको छ। कम जनमुखी, बढी इलेक्ट्रोक्रेसी, बढी चुनावी तन्त्र। मैले इलेक्ट्रोक्रेसी भन्ने शब्द कोइन धेरै वर्ष पहिलेदेखि यो चलाइरहन्छु। इलेक्टोरलिजम भने पनि छ, त्यही बादमा छौँ, अरू केही बात छैन यहाँ। हजुर, जस्तो समग्र अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। समग्र यो चुनाव र गठबन्धन सहित यसको चाहिँ प्रभावलाई चाहिँ कसरी विश्लेषण गर्न सक्छौँ? त्यस्तो छ। अब हामी एउटा त यो पोस्ट रिजल्ट बहस गर्नुपर्ने छ, जुन हामीले यो रिसर्चका बेला
सैद्धान्तिक एजेन्डा कति राखेका थिए, घोषणापत्रमा राखेका कुरामा कति कमन थियो, कति थिएन र कुन कुरालाई कति मन पराए। र सँगसँगै अर्को हामीले एउटा माथि सर्वे गरे हामी आफैले गरेको के छ भने हेट स्पिच बढाउनमा नेताहरूले कति मद्दत गरे र उनीहरूको टोटल मेन देशभरि 7वटा प्रदेशका फोकस गरिएका सभाहरूमा उनीहरूले पोलिटिकल एजेन्डामा बोले कि गाली गलौजमा बढ्ता समय बोले भन्नेमा एउटा हामी सर्वे गरेका छौँ। त्यसमा पोस्ट रिजल्टमा जहाँ हाम्रो यो रिजल्ट पनि कति मिल्यो मिलेन भन्ने, नमिले पनि निर्ममसँगले समीक्षा गरौँला, मिले पनि अझ जिम्मेवारपूर्वक हामी छलफल त्यसमा गरौँला। र यसको यो अहिलेको लोकल निर्वाचनको सबभन्दा एउटा खतरनाक पक्ष के छ भने यो अहिलेको सत्ता गठबन्धनले गठबन्धन भन्दै पनि अहिले पार्लियामेन्टमा टेक्निकल रूपमा भयो भने सिग्निफिकेन्ट नम्बर भएको, सरकार टिकाउनका लागि सिग्निफिकेन्ट भएको र सरकार टिकाउने मुख्य एलिमेन्ट मानिएको माधव नेपालको पार्टी त्यो एक्लिएको छ। त्यो सबभन्दा खतरनाक एक्लिएको छ। त्यो एक्लावले माधव नेपालको पार्टीमा भागदौड मचिन्छ वा त्यो पार्टीका मानिसहरू फेरि एमालेमै एसिमिलेसन हुन्छन् वा माओवादीसँग नजिक हुन्छन्, त्यो नजिक हुने सम्भावना छैन यतातिर। तर त्यसले कुनै दुर्घटना निम्तिन सक्ने कुनै पनि क्षण खतरा हुनसक्छ हाम्रो जस्तो नम्बरमा खेल्ने समयमा। त्यो एक्लिएको छ, त्यो एउटा। दोस्रो कुरा, यो गठबन्धनका सन्दर्भमा गठबन्धन राख्ने हो भनेर चाहिँ बाचा कसम गरिएको छ, त्यसले गर्दाखेरि अझ कन्सोलिडेट हुने र त्यसमा यो स्थानीय निर्वाचन मेरो आफ्नो अनुभवमा त हेर्नुहोस्, रिसर्च गर्ने सन्दर्भमा मैले मेरो इन्फर्मेसनको एक्सेस भएअनुसारका पावर सेन्टर यिनीहरूसँग कुरा गर्दाखेरि यो लोकल होइन, नेसनल होइन, इन्टरनेसनल इलेक्सन हो यो अहिलेको। इन्टरनेसनल थियो र हामी नेपालमा जति शक्ति केन्द्रहरूको नेपालमा इन्ट्रेस्ट छ ती सबैले सर्वे गरेका छन्, ती सबैले गरेका छन् र सबैले हरेक क्षण चाहिँ 1 मिनट नसुतिकन उनीहरू चासो राखिरहेका छन्। हाम्रा उत्तरी दक्षिणी पश्चिमी सबैलाई एकदम चासो छ कि यो त्यो चासो के कारणले छ भने प्रचण्ड र शेरबहादुरलाई एकै ठाउँमा राखेर सङ्घीय निर्वाचन गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा छ। एउटा प्रचण्डलाई फेरि खोसेर तानेर प्रचण्ड र ओलीलाई एक ठाउँमा राखिन्छ कि राखिन्न भन्ने अन्डर कार्पेट यो सबभन्दा ठुलो तुफानका रूपमा भित्र अहिले पनि पाकिरहेको छ। त्यसलाई यो माधव नेपालको फ्याक्टरले कति असर गर्छ र लोकसभाको डिमोरलाइज हुने स्थितिले तल मधेसमा कति इम्प्याक्ट पार्छ वा मधेसको आफ्नै एजेन्डा हराएको तहमा उनीहरू कति पुगेर आफूलाई अलगावमा ठान्छन् भन्ने दुईवटा चिज चाहिँ छ। र तेस्रो त सरहरूले भने जस्तै यो टोटल इलेक्ट्रोक्रेसी हो यसपटकको, र अर्को यो इलेक्ट्रोक्रेसी प्लस मोनेटोक्रेसी हो। हेर्नुहोस्, मोनेटोक्रेसी हो किन पैसाको सबैभन्दा बढी यदि नेपालमा खर्च भएको भए संस्थागत रूपमा यसपटक भएको छ र त्यो त्यो पेरिस डाँडाबाट त्यो सानेपाबाट त्यो चाहिँ अहिले त्यहाँ कता यो तुलसीलाल स्मृति प्रतिष्ठान हेडक्वार्टर बनाइएको छ। यति हेडक्वार्टरबाट योजना गरियो। पहिला स्थानीय साधन स्रोत परिचालन गरिन्थ्यो, अहिले त्यो नभएर माथिबाट गरियो। उम्मेदवार मात्र छनौट होइन, तपाईँले सुन्नुभयो होला केही यहाँ काठमाडौँको यता वडाध्यक्ष निर्वाचित भएको त्यो क्षेत्रको सांसदलाई पनि थाहा भएन, त्यो प्रदेश कमिटीका सदस्यहरूलाई पनि थाहा भएन र आउटगोइङ मेयरलाई पनि थाहा भएन। र पार्टीको हेडक्वार्टर भनेको त बुझिहाल्नु एउटा व्यक्तिको हेडक्वार्टर हुन्छ, त्यो पनि कम्युनिस्ट पार्टीहरूले भन्ने हेडक्वार्टर। काङ्ग्रेसमा सभापति, कम्युनिस्टहरूमा हेडक्वार्टर, बडा शब्द सजिलो शब्द भयो भन्दा हेडक्वार्टर हो व्यक्ति क्या, फलानु व्यक्ति हो। त्यसले तोकिदियो, उसलाई लायो 4 बजी मान्छेको आयो, उसले तोकिदियो, त्यसले भइराख्यो। त्यसो हुँदाखेरि यहाँ काठमाडौँको त एकजना साथीले के भन्दै हुनुहुन्थ्यो भने एमालेको सांसदले उहाँले ओपनली नै बाहिर बोलिराख्नु भएको छ, 32वटै वडामा पहिला 20 वडामा जितेको थियो एमाले काठमाडौँमा, त्यहाँ क्लिन स्विप नै हुनसक्छ एमाले वडाहरूमा भन्ने थियो। र म अन्तिममा अब सरहरूलाई र यता म टेक्निकल साथीहरूलाई 6वटा महानगरपालिकाको हाम्रो एक्जिट पोल प्ले गर्दैन भन्छु र अन्तिममा म त्यो यहाँहरूलाई पनि जानकारी गराउँछु कि 6वटा महानगरपालिकाको हामीले गरेकोमा काठमाडौँ महानगरपालिका टफ कम्पिटिसनमा छ र त्यो अहिले अनडिसाइडेड छ। तर उपमेयर नेकपा एमालेको उम्मेदवारले जित्नुहुन्छ, जो उहाँ अपोलिटिकल मानिस एमालेको उम्मेदवार बन्नुभएको अन्तिममा आउँदाखेरि। भन्दा हाम्रो पोलिटिक्सले कस्तो मान्छे रुचाउँदैछ, नेतृत्वले कस्तो मान्छे रुचाउँदैछ भन्ने त्यो पनि हो। यद्यपि उहाँहरूको तल ठुलो आक्रोश छ, तर उहाँले जित्दै हुनुहुन्छ, जुन पिसनेवा सुनिता डङ्गोलले। र पोखरामा त्यहाँ गठबन्धन, सत्ता गठबन्धन छ, तर मेयर उपमेयरमा नै एमाले जित्दैछ हाम्रो उसमा एक्जिटमा। र भरतपुरमा माओवादीले जित्दैछ र त्यहाँ गठबन्धनको जे छ त्यसले जित्दैछ। विराटनगर नेपाली कङ्ग्रेस, त्यहाँको उपमेयरको अनडिसाइडेड छ, जुन उपेन्द्र यादवको छोरा सत्ता गठबन्धन तर्फबाट जसपाबाट उम्मेदवार हुनुहुन्छ, उपेन्द्र यादवको छोरा। त्यो परिवारवाद सबै पार्टीका सबै नेताहरूमा पुगेको छ। फेरि यसपटक धेरै राम्रो गरी तलसम्म, जस्तो पार्टीका केन्द्रीय कमिटीका र केन्द्रीय समितिका नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एमालेका अधिकांश हुइजो नेताहरूका श्रीमती, छोरा, छोरी, भतिजो यसपटक उम्मेदवार नभएको कुनै एउटा घर पनि छैन नेताहरूको। त्यो पनि हामीले सर्वे गरेका छौँ। र उसमा विराटनगरमा र अर्को वीरगन्जमा जसपाको मेयरले जित्दै हुनुहुन्छ
र ललितपुरमा नेपाली कङ्ग्रेसको जित्दै हुनुहुन्छ र यो 6वटा महानगरपालिकामध्ये अहिले काठमाडौँ महानगरपालिका अनडिसाइडेड छ र बाँकी 5वटामा चाहिँ सबै नेपालगञ्ज भएको छैन। नेपालको चाहिँ उपमहानगरपालिका हो। उपमहानगरपालिका हामी कहाँ 6वटा महानगरपालिका 11वटा उपमहानगरपालिका केन्द्रीकृत रूपमा गरेको उनीहरूले एलायन्स गरेकै यही 17वटामा हो। तर महानगरपालिका बेसी महत्त्वको र सबभन्दा प्रतिष्ठाको विषय भएको हुनाले छ। माधवजीको त पोखरामा चाहिँ त्यो पनि जाने भयो उहाँको बनाइ यसले चाहिँ सबभन्दा त्यो माधव नेपालको थियो त्यो माधव नेपालको थियो। त्यसले गर्दाखेरि यो रिजल्ट एक्जिटको देख्दाखेरि म आफैलाई पनि पर्सनल डर लागेको के छ भने यसले अलगाव र सत्ता गठबन्धनभित्रको आउने उखाड पखाडले तपाईँले भनेको एउटा कुरा बडा सिग्निफिकेन्ट भन्नुभएको छ। यो सेन्ट्रल पोलिटिक्समा माधवजीको उल्लेख गर्दा भोलि त्यसले सत्ता गठबन्धनमा चाहिँ गठबन्धन चलमाथि होला त्यसले असर पार्न सक्ने। र अर्को अघि श्याम दाईले डाक्टर साहबले भने जस्तै मैले एउटा विद्यार्थी पोलिटिकल साइन्सको विद्यार्थी छु। यो किताबमा के सिरियसली 1-2टा पोइन्टमा डिटेल त छुट्टै ढङ्गले लेख्नुपर्छ। त्यसमा के उठाएको छु भने नेपाल माओवादी केन्द्रले प्रस्तावना बदल्ने हो कि परिचय बदल्ने हो, चाँडो बदल्नु पर्यो। कमसेकम इमान्दार हुनु। प्रस्तावना बदल्नु त बदलिसक्नु भएको छ उहाँहरूले। परिचय उहाँहरूलाई त्यति धेरै महत्त्व किन छ माओवादी भने महत्त्व किन छ? एमाले सधैँभरि त्यसको जुन अलमलपन जुन बाबुरामले कहिलेकाहीँ यो कुन लिङ्ग भन्थे आफैलाई के लिङ्ग भन्ने त पुग्नु भयो। यद्यपि त्यो अलग कुरा, तर उसको अलमलपन चाहिँ आफ्नो ठाउँमा छँदैछ। र नेपाली काङ्ग्रेसको अहिले डाक्टर साहबले भने जस्तै ऊ हो के? उसले सेन्टर टु सेन्ट्रिस्ट पार्टी हो कि, सेन्टर टु लेफ्ट हो कि, सेन्टर टु राइट हो कि, कन्जर्भेटिजमवालालाई उसले प्रोटेक्ट गर्छ कि ऊ सेन्टर टु लेफ्टमा जान्छ? त्यो पनि उसले भन्न आवश्यक छ। र त्यसै विषयमा नेपाली कङ्ग्रेसभित्र फरक फरक ढङ्गले कुरा उठेको छ। र यसपटकको निर्वाचन आइडियोलोजी त थिएन, तर एजेन्डा जुन आधारभूत रूपमा हुनुपर्ने शिक्षा, स्वास्थ्य र सुशासन, यी 3टाको विषयमा बहस हुनु पर्थ्यो। त्यो सबै हाम्रा यी 3टा नेताले, शेरबहादुर प्रचण्ड र केपी ओलीले एजेन्डा हाइज्याक गरिदिए र स्थानीय तहको स्थानीयपनलाई हाइज्याक गरिदिएर स्थानीय निर्वाचन सम्पन्न भयो। हजुर, हामी अन्त्यमा नितान्त अन्त्यमा छौँ। यो पोलिटिकल डेभलपमेन्टमा चाहिँ अहिले उहाँ शुभशङ्करजी जुन भन्नुभयो नि, त्यो यो एनालिटिकल स्टडी यहाँको फर्स्ट नै हो प्रोफेसर उसले, र राम्रै छ। टु दि डेप्थ नै झन्नै गएको छ। अब सत्य र असत्य हुने चाहिँ अब त्यो एक्जिट पोल हो, त्यो नै हुनुपर्छ भन्ने पनि छैन, नहुने भन्ने पनि छैन। त जहाँसम्म पोलिटिकल डेभलपमेन्टको कुरा छ, मलाई चाहिँ नेपालको चाहिँ यो लेफ्टिस्ट फोर्सहरू डेमोक्रेटिक उसमा चाहिँ जुन गइरहेछ त्यो एउटा सार्थक र सकारात्मक पक्ष जस्तो लाग्छ। डेमोक्रेटिक प्रोसेसमा उनीहरू सहभागी भइरहेछ। यो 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 बिस्तारै चलिरहेछ, अगाडि गइरहेछ। र एक्सट्रिममा गइराखेको पार्टीहरू पनि जस्तो माओवादी नै भन्नुहोस् अथवा यो विप्लव समूहसम्मको पनि गइरहेछ। दोस्रो चाहिँ नि मधेस बेस्ड पार्टीहरू पनि नेसनल पर्सपेक्टिभमा जानलाई खोजिरहेछ उनीहरू। रिजनल जुन उनीहरूको चाहिँ नि त्यो इन्डिपेन्डेन्स र त्यो उ गरौँ भन्ने खालको चाहिँ नि जुन स्लोगान पहिला थियो, त्यो बिस्तारै सेलाएर गएको छ यो बिचमा, यो 4-5 वर्षको उसमा। र उनीहरू नेसनल पर्सपेक्टिभमा अपर्च्युनिटी हेरिरहेछ। त्यो पनि राम्रो पक्ष हो। त यो इलेक्सनले तलको जुन प्रस्फुटित भएको छ त्यसले चाहिँ एउटा प्रभाव समूहको रूपमा सबै पोलिटिकल पार्टीलाई ठुलो असर पर्छ भन्ने मलाई लागेको छ। र उनीहरूको बेस नै पोलिटिकल अर्गनाइजेसनको बेसमा नै ठुलो परिवर्तन ल्याउनुपर्ने अवस्था हो। हजुर, नेपालको कम्युनिस्ट मुभमेन्टको इतिहास हेर्दाखेरि चाहिँ उनीहरू जहिले पनि लिबरलै छन्। त्यो बिचमा स्ट्राटेजिकल्ली एलायन्स कोही बेला कसको नारा लाउने, चर्का स्वरले बोल्ने, तर अल्टिमेटली एक्सर्साइजमा आउँदा चाहिँ अब पुष्पलालजीले रिपब्लिकनको कुरा गर्नुहुन्थ्यो। उहाँ जहिले पनि पार्लियामेन्ट्री सिस्टममै हुनुभयो। 4वटा 15 सालको चुनावमा उहाँले भाग लिएकै हो। सधैँ सिस्टमभित्रै छन् उनीहरू। यो बिचमा माओवादीहरू भड्केर गए, झापाली ओलीजीहरू यिनीहरू झापाली भए, मैनालीहरू पछाडि फर्केर सबै आए। त्यस कारणले तिनीहरू पर जाँदा रहन्छन्। कहिलेकाहीँ यो हाइपरबोलहरू बढी यो हुन्छ नि, नारा एब्स्ट्राक्सन, त्यो माओवाद, लेनिनवाद, फलानुवाद, उनको भाषा नै फरक छ। त्यो मात्रै वाद हो। त्यो पनि उहाँले भने जस्तो अब त्यो इरिभेलेन्ट भइसक्यो। यो टाइम अनुसार हिँड्नुपर्छ उनीहरूले पनि। माधवजीले करेक्सन गर्नुभयो, एकीकृत समाजवादी पार्टी बनाउनु भयो, त्यो ठिक गर्नुभएको। तर उहाँको पार्टी अब उहाँको के कारणले गर्दा अब हेर्दा एक्जिस्टेन्स के हुन्छ भन्ने क्वेसन हो। तर बाटो त उहाँले लिएको ठिक हो।
त्यति मैले भन्छु। हस्, अन्त्यमा यो बहसमा आधारित रहेर के टिप्पणी? एक लाइन ठिक 8 बजेको समाचार। एउटा कुरा के भने नेपालको वामपन्थ सधैँभरि यो लोकतान्त्रिक नै थियो र 7 सालदेखि अहिलेसम्म लगातारै त्यसकारण केही भर्खरै भएको होइन, पहिले सुरुदेखि नै थियो भन्ने कुरा हो। रघुनाथ सरको भनाइ एकदम सही कुरा हो त्यो। अब अहिलेको स्थितिमा चाहिँ मुख्यतया मलाई समस्या वामपन्थ नेपालमा रहिराख्नु पर्थ्यो होइन। रेडिकलिजम भनेको देशको आमूल परिवर्तनको लागि हो नि, ड्राइभ गर्ने फोर्स हो नि। त्यसले पनि त्यो अर्को राइटर्सलाई पनि उसलाई पनि अझ लेफ्टिस्ट एजेन्डामा आउनुको लागि उसले ड्राइभ गर्छ, परिवर्तनको एजेन्डामा आउनुको लागि त्यसले मजबुर पार्ने हो नि। त्यो चाहिँ रहिरहनु पर्छ, रहिरहँदै छैन, चिन्ताको विषयवस्तु त्यो हो। बाँकी कुराहरू हामीले समानै कुरा बोलेका छौँ। थ्याङ्क यू सो मच। हामीले स्थानीय तह निर्वाचनका विभिन्न पाटापक्षबारे विश्लेषण गऱ्यौँ र एक्जिट पोल पनि देखायौँ र त्यसबारे पनि विश्लेषण गऱ्यौँ। यहाँहरू सबैलाई धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालज्यू, नागरिक समाजका अगुवा श्यामज्यू, पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठज्यू र एबिसी टेलिभिजन तथा नेपाल प्रेसका प्रधान सम्पादक सुवशङ्कर कडेलज्यूसँग स्थानीय तह निर्वाचन विशेषमा हामीले लगातार यहाँहरूलाई स्थानीय तह निर्वाचनका विभिन्न पाटापक्षको विश्लेषण प्रस्तुत गरिरहेका छौँ। यो सेसन जारी नै रहनेछ। अर्को सेसनमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते। देश दुनियाँको समाचार हरेक